ओके, हामी च्याप्टर 4 मा छौं है, च्याप्टर 4. सो च्याप्टर 4 कम्प्लिट भएपछि मात्र हामी च्याप्टर 3 पढ्छौं, 8086 माइक्रोप्रोसेसर है. सो बस स्ट्रक्चर, आई हेभ अलरेडी डिस्कस अबाउट द बस स्ट्रक्चर. बस स्ट्रक्चरको बारेमा मैले पहिले डिस्कस गरिसकेको छु हैन. डाटा बस, एड्रेस बस, कन्ट्रोल बस है, सिग्नल्स, डिफरेन्ट कन्ट्रोल सिग्नल्स that are carried by the control bus. Bus type synchronous bus, synchronous read operation, and asynchronous bus, asynchronous read operation. Hey, so machine cycle and timing diagram. So हामीले timing diagram हरु हेर्यौं, opcode phase machine cycle को हैन. त्यसपछि हामीले memory read machine cycle को पनि हेर्यौं. त्यसपछि memory write machine cycle अनि input output read cycle है, अनि input output write cycle. लगभग सबै एउटै छ, एउटै timing diagram एउटै छ. के गर्न सक्नु पर्यो त भन्दा फिलअप गर्न सक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्छ र त्यसमा डाटा फिलअप गर्न जान्नु पर्यो है. सो सर्टेन एक्जाम्पलहरु छ हामीसँग यहाँ, एसटीए को, आइइन को, एमबीआईबी को हैन, र आईएनआरएम को है. सो अब हाम्रो नेक्स्ट टपिक के हो त भन्दा मेमोरी डिभाइस. सो वी विल डिस्कस अबाउट मेमोरी डिभाइस टुडे है. सो मेमोरी भन्ने बित्तिकै के हो त भन्दा इट इज अ स्टोरेज युनिट है. सो कम्प्युटरमा मेमोरी हुन्छ, दुईटा कुरा एकदमै इम्पोर्टेन्ट हो कम्प्युटरमा. वान इज प्रोसेसर एन्ड अनदर इज मेमोरी. बोथ आर सेमिकन्डक्टर डिभाइसेस. सो दुईटै बन्ने केबाट हो त भन्दा सेमिकन्डक्टर टेक्नोलोजीबाट नै बन्नियो है. त्यो भन्दा अरु टेक्नोलोजी आकै छैन. सो फ्युचरमा मेमोरी बनाउन अथवा प्रोसेसर बनाउनलाई अप्टिकल टेक्नोलोजी पनि युज हुन सक्छ, तर अझै लगभग 10-20 वर्ष चाहिँ सेमिकन्डक्टर टेक्नोलोजी युज गर्छ प्रोसेसर र मेमोरी बनाउनको लागि है. र यो मेमोरी डिभाइसहरु, हाम्रो मेमोरी भन्ने बित्तिकै हामीले प्रोसेसरमा पनि हुन्छ मेमोरी है. त्यसपछि हाम्रो प्रोसेसर बाहिर हाम्रो मेमोरी चाहिँ प्रोसेसर बाहिर हाम्रो क्याश मेमोरी हुन्छ, प्राइमेरी मेमोरी हुन्छ, अनि सेकेन्डरी मेमोरी भनेर भन्छौं हामी. यसरी प्रोसेसरको बाहिरको मेमोरीहरु, प्रोसेसर भित्रको मेमोरी भनेको चाहिँ के हो त भन्दा रजिस्टर. सो रजिस्टर केबाट बन्छ? फ्लिप फ्लपबाट बन्छ. फ्लिप फ्लप केबाट बन्छ? गेटबाट, लजिक गेटबाट बन्छ है. सो जति पनि डिभाइस बनियो लजिक गेट्सहरुबाट. हाम्रो डिजिटल कम्प्युटरमा जति पनि कुराहरु बन्छ त्यो गेट्सहरुबाटै बन्छ, लजिक गेटहरुबाटै बन्छ. बेसिक एलिमेन्ट लजिक गेट नै हो हैन. सो लजिक गेटको फेरि बेसिक एलिमेन्ट के हो त भन्दा ट्रान्जिस्टर हो, डायोडहरु हो. अनि के हो भन्दा सबभन्दा पहिलो कम्प्युटर बन्दा पनि फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा के थियो भन्दा भ्याक्युम ट्युबहरु युज गरेको थियो. सो भ्याक्युम ट्युब भनेको के हो त भन्दा ट्रेडिसनल कन्सेप्ट अफ डायोडको ट्रेडिसनल कन्सेप्ट हो है. भनेपछि सेमिकन्डक्टर टेक्नोलोजी नै के भन्छ भन्दा एडभान्समेन्ट हुँदै हुँदै यो स्टेजसम्म आइसकेको छ. सो जहिले चाहिँ अब युजरहरुलाई यो भन्दा धेरै चाहिएला हैन मेमोरी, क्लाउडको कन्सेप्ट आइसकेको छ. तर क्लाउडमा स्टोर गरे पनि कुनै ठाउँमा कुनै ठाउँमा लर स्टोर गर्नै पर्छ हामीले क्लाउडमा स्टोर गरे पनि. सो पछि आएर अब यो मेमोरीलाई स्टोरेज गर्न थेक्न सकेन भने सो अप्टिकल टेक्नोलोजीमा चाहिँ जाने सम्भावना चाहिँ छ है. सो मेमोरी, हामीले मेमोरीलाई ब्रोडली क्लासिफाई गर्यो भने प्राइमेरी र सेकेन्डरी. हामीले मेमोरी भनेर रजिस्टरलाई चाहिँ खासै मेमोरी भनेर भन्दैनौं हैन, क्याश मेमोरीलाई पनि मेमोरी भनेर भन्दैनौं. हामी मेमोरी भनेर एउटा जेनरल टर्ममा सोध्यौं भने चाहिँ हामी केमा जान्छौं भन्दा प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरीमै जान्छौं. तर यद्यपि रजिस्टरहरु, क्याश मेमोरीहरु पनि के हो त भन्दा मेमोरी नै हो है. अब प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी. प्राइमेरी मेमोरी भनेको रोम र रिड ओन्ली मेमोरी, रोम र र्याम. ठीक छ, रोम अनि र्याम है. रिड ओन्ली मेमोरी अनि र्यान्डम एक्सेस मेमोरी. रिड ओन्ली मेमोरी र र्यान्डम एक्सेस मेमोरी हो. सो रिड ओन्ली मेमोरी इज अ मेमोरी. यो मेमोरी चाहिँ म्यानुफ्याक्चरर व्हिच इज डिजाइन्ड अर डेभलप्ड बाइ द म्यानुफ्याक्चरर हैन, जसले चाहिँ पहिल्यै त्यहाँनिर इन्स्ट्रक्सनहरु हाम्रो प्रोसेसरलाई चाहिने, हाम्रो कम्प्युटरलाई चाहिने इन्स्ट्रक्सनहरु के गरिएको हुन्छ त त्यहाँ चाहिँ फ्याब्रिकेट गरेर के रे बर्न गरेर पठाइदिएको हुन्छ आईसीमा. त्यो मेमोरी भनेको पनि आईसी हो, इन्टिग्रेटेड सर्किट. सो के गर्छ भन्दा रिड ओन्ली मेमोरी भनेको चेन्ज गर्न मिल्दैन, रिड मात्रै गर्न मिल्छ भनेपछि. सो प्रोसेसरको इन्स्ट्रक्सनहरु जुन हामी पढ्यौं 8085 मा 74 टाइप्सको इन्स्ट्रक्सनहरु, 276 कति थियो हैन टोटल, त्यो सबै इन्स्ट्रक्सनहरु यहाँनिर यो रिड ओन्ली मेमोरीमा बर्न गरेर पठाइदिएको हुन्छ है. अब त्यो रिड ओन्ली मेमोरीमा पठाइदिएको इन्स्ट्रक्सनहरु न हामीले चेन्ज गर्न मिल्दैन. त्यही भएर पनि रिड ओन्ली बनाएको के, किन भन्दा यदि युजरले चेन्ज गरिदियो भने त कामै गर्दैन, प्रोसेसरले कामै गर्दैन. प्रोसेसरले केही काम गर्दैन, त्यो एउटा मात्रै चेन्ज भयो भने पनि इन्स्ट्रक्सन है. त्यही भएर रिड ओन्ली बनाएको हैन. रिड ओन्ली मेमोरी पनि टाइप्सहरु चाहिँ मास्क्ड रोम हैन, त्यसपछि प्रोग्रामेबल रोम, त्यसपछि इरेजेबल प्रोग्रामेबल रोम
इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रोम भनेर यसरी हामीसँग डिफ्रेन्ट चाहिँ टाइप्सहरू चाहिँ छ ए। सो हाम्रो यो डिफ्रेन्ट टाइप्सहरू छ, जस्तै मार्क्स रोम एउटा है, त्यसपछि प्रोम एउटा प्रोग्रामेबल रोम, इलेक्ट्रिकली प्रोग्रामेबल रोम हैन, इरेजेबल प्रोग्रामेबल रोम, इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम, अनि फ्ल्यास मेमोरी भनेर डिफ्रेन्ट टाइप्स अफ 5 वटा चाहिँ हाम्रो रोमको टाइप्सहरू छ। हामी त्यस्तो डेप्थमा जानु पर्दैन, अब यो पहिल्यै पढिसकेको कुराहरू है, यो अब पहिल्यै स्कुलदेखि एसएलसीदेखि लिएर सब पढिसकेको कुराहरू। त्यसपछि रिड राइट मेमोरी अथवा ऱ्याम भन्छौँ हामीलाई, ऱ्यामलाई रिड राइट मेमोरी भन्छौँ, ऱ्यान्डम एक्सेस ऱ्याम र डाइनामिक ऱ्याम। सो मैले अघि क्याश मेमोरीको कुरा गरेँ, क्याश मेमोरी केले बन्छ भन्दा स्ट्याटिक ऱ्यामले बन्छ, यास ऱ्यामले बन्छ, व्हिच इज मोर एक्सपेन्सिभ एन्ड फास्टर देन द डाइनामिक ऱ्याम है। म्युट गर है सबैले। सबैजनाले म्युट गर। सो यो ऱ्यान्डम एक्सेस मेमोरीलाई हामी रिड राइट मेमोरी भन्छौँ, किनभने यो भनेको रिड पनि गर्न मिल्छ, राइट पनि गर्न मिल्छ। जो हाम्रो ऱ्याम हामीले ऱ्याम र ऱ्यामको पर्पोज के हो त? रिड ओन्ली मेमोरीको पर्पोज त प्रोसेसरको इन्स्ट्रक्सनहरूलाई स्टोर गर्ने रहेछ हैन। ऱ्यान्डम एक्सेस मेमोरीको पर्पोज के हो त भन्दा हाम्रो करेन्ट एप्लिकेसन जुन छ, हामीले जुन प्रोग्राम रन गरिरहेका छौँ, जुन एप्लिकेसन रन गरिरहेका छौँ, त्यो एप्लिकेसन प्रोग्रामलाई र त्यसको डाटाहरूलाई के गर्छ भन्दा स्टोर गर्ने काम गर्छ। करेन्ट प्रोग्राम र रनिङ प्रोग्राम र त्यसको डाटाहरूलाई स्टोर गर्ने काम चाहिँ ऱ्यामले गर्छ। सो यदि हामीले कुनै ऱ्याममा चाहिँ हाम्रो पहिला नै एप्लिकेसन अथवा डाटा स्टोर भएर बसेको छ र हामीले त्यही प्रोग्राम चाहिँ फेरि रिलोड गर्दैछौँ भने हाम्रो एक फास्ट हुन्छ। त्यो के कारणले गर्दा पनि भन्दा ऱ्याममा पहिला नै त्यो एप्लिकेसन चाहिँ के छ, लोड भएर बसेको छ। सो हामीले कुनै पनि एप्लिकेसन प्रोग्राम रन गर्नको लागि त्यो एप्लिकेसन अथवा प्रोग्राम चाहिँ पहिल्यै अथवा लोड मेमोरीमा लोड नभइकन त्यसले काम गर्दैन, एक्जिक्युट हुँदैन। त्यही भएर मेमोरीमा पहिल्यै लोड भएर बसेको छ भने सो इट विल बी फास्टर हैन, त्यो प्रोग्राम फास्ट छिटो चाहिँ रन हुन्छ, छिटो खुल्छ हैन। तर यदि पहिल्यै छैन भने लोड हुनलाई टाइम लाग्छ, त्यो ऱ्याममा चाहिँ लोड हुनलाई त्यसको त्यो एप्लिकेसन र त्यसको डाटाहरू, र त्यही भएर चाहिँ टाइम लाग्ने हो, स्लो हुने कारण चाहिँ त्यो हो। सो ऱ्याम चाहिँ सफिसियन्ट हुनुपर्छ भन्छौँ हामी है। ऱ्याम धेरै हुनुपर्छ भनेर पनि भन्दैनौँ, धेरै हुँदैमा चाहिँ फास्ट हुने पनि होइन, सबै कुरा मिल्नुपर्छ। ऱ्याम मात्रै भएर हुँदैन, क्यास मेमोरी पनि त्यही अनुसारको हुनुपर्छ, प्रोसेसरको रजिस्टर पनि त्यही अनुसारको हुनुपर्छ, प्रोसेसिङ स्पिड, प्रोसेसरको साइकल, क्लक साइकल पनि त्यही अनुसारको हुनुपर्छ। एभ्रिथिङ चाहिँ ब्यालेन्स्ड हुनुपर्छ, बल्ल चाहिँ कम्प्युटरले राम्रो पर्फर्मेन्स दिन्छ। ऱ्याम मात्रै धेरै भएर फेरि पर्फर्मेन्स राम्रो दिने होइन। सो सफिसियन्ट हुनुपर्छ है ऱ्याम चाहिँ। सो त्यसको टाइप स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम छ। स्ट्याटिक ऱ्याम भनेको यास ऱ्याम, डाइनामिक ऱ्याम भनेको डी ऱ्याम है। सो यास ऱ्यामको काम के हो त? स्ट्याटिक ऱ्यामको काम भन्दा यो मैले अघि पनि भने क्यास मेमोरीको कुरा आयो, क्यास मेमोरी पनि स्ट्याटिक ऱ्यामबाट बनेको हुन्छ र यो फास्टर हुन्छ है। सो स्ट्याटिक ऱ्याम चाहिँ फास्टर हुन्छ डाइनामिक ऱ्याम भन्दा। अनि चाहिँ अब यसको क्यारेक्टरिस्टिकहरू हैन डाइनामिक ऱ्यामको भन्दा फरक हुन्छ, त्यो कारणले गर्दा पनि स्ट्याटिक ऱ्याम चाहिँ फास्टर हुने हो। हामी अब त्यो कुराहरू यसमा हेर्छौँ, पछि हेर्छौँ है। अहिले यतानिर छ, मैले सबै कुरा डिस्क्राइब गरेको छु है। सो त्यसपछि सेकेन्डरी मेमोरी सिरियल एक्सेस र सेमी ऱ्यान्डम एक्सेस भनेर चाहिँ हामीले डिभाइड गरेका छौँ दुईटा क्याटेगोरीमा। सिरियल एक्सेसमा म्याग्नेटिक टेप हैन, चार्ज कपल डिभाइसहरू, यो चार्ज कपल डिभाइस सिसिडी भन्ने यो चाहिँ सो इट इज मेड अप अफ एन्ड गेट एन्ड अर गेट डिकोडरहरूबाट बनेको हुन्छ। सिमिलर द रोम जस्तै सिमिलर हुन्छ हैन, तर यसमा यो चाहिँ सिरियल्ली एक्सेस गर्न मात्र मिल्छ, त्यो म्याग्नेटिक टेप र सिसिडी। त्यसपछि सेमी ऱ्यान्डम एक्सेस भनेको डिस्क हैन, हार्ड डिस्क, फ्लपी डिस्क, सिडी रोम, डिभिडी रोम हैन, सबै चाहिँ के हो त भन्दा सेमी ऱ्यान्डम एक्सेस है। यो दुईटा क्याटेगोरीमा डिभाइड गरेको छौँ। यसरी मेमोरीलाई क्लासिफाई गरिन्छ है त। सो अझै क्लासिफाई गरेर हामीले अरू पनि राख्ने हो भने प्रोसेसरको मेमोरी भनेर रजिस्टर राख्न सक्छौँ, क्यास मेमोरी भनेर पनि राख्न सक्छौँ। तर सफिसियन्ट यति भएपछि हाम्रो मेमोरीको क्लासिफिकेसन सफिसियन्ट छ है। सो मेमोरी इज एन एसेन्सियल कम्पोनेन्ट अफ माइक्रो कम्प्युटर सिस्टम, इट इज युज टु स्टोर बोथ इन्स्ट्रक्सन एन्ड डाटा है। यो कुरा मैले भनिसकेँ, मेमोरी स्टोरेज हो। यसको काम के हो त भन्दा इन्स्ट्रक्सन र डाटालाई स्टोर गर्ने हो, प्रोग्रामलाई हैन। प्रोग्राम भनेको के हो त भन्दा इन्स्ट्रक्सनकै कलेक्सन हो, अनि डाटा भनेको के हो त इन्स्ट्रक्सनलाई डाटा चाहिन्छ, प्रोग्रामलाई डाटा चाहिन्छ, एप्लिकेसनलाई डाटा चाहिन्छ है। त्यो चाहिँ इट इज युज टु स्टोर बोथ इन्स्ट्रक्सन एन्ड डाटा। मेमोरी इज मेड अप अफ रजिस्टर्स एन्ड द नम्बर अफ बिट्स स्टोर इन रजिस्टर इज कल्ड मेमोरी कोड। ठिक छ। सो मेमोरी रजिस्टरबाट भन्छ, सबै कुरा बन्ने भनेको लास्टमा गएर लजिक गेटबाट हो, लजिक गेट बन्ने भनेको ट्रान्जिस्टरबाट हो, बुझ है। लजिक गेट बन्ने भनेको ट्रान्जिस्टर र डायोडबाट हो, त्यही भएर मेमोरी रजिस्टरबाट बन्छ भन्न पाइयो।
सो मेमोरी वर्ड इज आइडेन्टिफाइड बाई एन एड्रेस. सो मेमोरीमा दुईटा कुरा हुन्छ. मेमोरीलाई हामीले यस्तो डिफ्रेन्ट सेलहरुमा डिभाइड गरेका हुन्छौँ है. यस्तो गरेर यो कलम बनाए, यसरी रो बनाएर यस्तो डिफ्रेन्ट सेलहरु हुन्छ मेमोरीमा. एउटा सेल, दुईटा सेल, तीनटा, चारवटा यस्तो नम्बर अफ सेलहरु हुन्छ हैन. जस्तै 8085 मा 0000 देखि 0 के FFFF सम्म जाने भनेको यो एउटा 00000 लोकेसन भयो भने अर्को यो 00001 लोकेसन, यो 00002 लोकेसन अनि यसरी FFFF सम्म जाने भयो. सो अब आइडेन्टिफाई बाइ एन एड्रेस भनेको इट इज जस्ट अ नेम. एड्रेस भनेको नेम मात्र हो है. मेमोरीको नेम हो है त. त्यो एड्रेस भित्र डाटा फेरि छुट्टै हुन्छ के. त्यो एड्रेस भित्र भएको कन्टेन्टलाई हामी के भन्छौँ, डाटा भन्छौँ. So address is a location name of a memory and the content of the address is data. त्यो कुरा बुझ्नु पर्यो है. So if microprocessor uses 16-bit address, then there will be a maximum of 2 को power 16 हो यो power हो यहाँनिर 2 को power 16 65536 memory address. So it means 64 kilobyte है. 64 kilobyte को memory address गर्न सक्छ. मैले 8085 मा पनि भनेको कुरा हो यो. Ranging from 00002 to FFFF. This is for 8085 microprocessor. There are various types of memory which can be classified into two main groups. Hey, primary memory, secondary memory. अगाडि हेरिसक्यौ. So primary memory मा RAM र ROM हो. So primary र memory र के चाहिँ primary memory जुन RAM र ROM छ, they are for the execution of program. हैन. एउटाले त्यो प्रोग्राम बनाउनको लागि चाहिने इन्स्ट्रक्सन चाहिँ स्टोर गरेर बसेको हुन्छ त्यो प्रोग्रामलाई रन गर्नको लागि हैन. जस्तै मैले प्रोग्राममा प्लस भनेर मैले हाई लेभलमा प्रोग्राम लेखे भने यो प्लस को त कुनै न कुनै इन्स्ट्रक्सन त प्रोसेसरमा हुन्छ. सपोज अब यो प्लस भनेर हाई लेभलमा लेखेको छ नि यसको इन्स्ट्रक्सन त एड भनेर त प्रोसेसरमा हुन्छ हैन. सो यसको इन्स्ट्रक्सन प्रोसेसर रोममा भयो. अनि अब यो रन गर्यौं, अब हाई लेभलमा जुन एप्लिकेसन बनाएको रन गर्दा पनि त र्याममा गएर बस्नुपर्छ भनेपछि के हो त भन्दा प्राइमेरी मेमोरीको पर्पज भनेको प्रोग्रामलाई एक्जिक्युट गर्ने, सफ्टवेयरलाई रन गर्ने काम चाहिँ प्राइमेरी मेमोरीको हो है. सो र्याम र रोम सफिसिएन्ट हुनु पर्यो यदि प्रोग्राम चाहिँ कुनै पनि ल्याग बिना, कुनै पनि स्लोनेस बिना रन गर्नु छ भने, स्मुथली रन गर्नु छ भने है. द माइक्रोप्रोसेसर क्यान एक्सेस ओन्ली दोज आइटम्स दैट आर स्टोर्ड इन दिस मेमोरी. Hence all data and program must be within primary memory to priority execution. So मैले एक कुरा भनिरहेको छु. Primary memory is much larger than processor memory that is included in the microprocessor chip. हैन. So प्राइमेरी मेमोरी भनेको र्याम र रोम भयो. त्यो ठुलो साइज हुन्छ कि प्रोसेसरको मेमोरी भन्दा. सो प्रोसेसर मेमोरी भनेको त रजिस्टर हो है. र रजिस्टर प्रोसेसर भित्र हुन्छ. र अर्को कुरा द कस्ट अफ प्रोसेसर मेमोरी दैट इज रजिस्टर इज भेरी भेरी हाई देन द कस्ट अफ प्राइमेरी मेमोरी. एउटा कुरा त्यो पनि हुनु पर्यो कि प्रोसेसर मेमोरीको जुन रजिस्टर छ, रजिस्टरहरूको कस्ट प्राइमेरी मेमोरीको भन्दा एकदमै धेरै हुन्छ. त्यो कारणले गर्दा प्रोसेसर भित्र रजिस्टर चाहिँ राखिदैन धेरै है. प्राइमेरी मेमोरी चाहिँ सस्तो पर्छ. जस्तै तिमीले प्राइमेरी मेमोरी 4 GB को अथवा 8 GB को प्राइमेरी मेमोरी राख्नु र यहाँ रजिस्टरमा गएर 8 बिटको रजिस्टर राख्नु, एउटा 8 बिटको रजिस्टर राख्नु कस्ट यही धेरै महँगो पर्न जान्छ. त्यही भएर हामी रजिस्टरलाई बढाउन भन्दा पनि केलाई बढाउँछौँ त भन्दा र्याम र रोमलाई बढाउँछौँ. किनभने कस्ट थोरै लाग्छ नि त, तर पर्फर्मेन्स अलिकति राम्रो दिन्छ त्यो बढाए पनि हैन. त्यही भएर रजिस्टर बढाउँदा भन्दा प्राइमेरी मेमोरीलाई बढाउने काम गरिन्छ. कस्ट थोरै लाग्छ त्यही कारणले गर्दा है. सो अर्को छ र्यान्डम एक्सेस मेमोरी, रिड राइट मेमोरी हैन. अब यो प्राइमेरी मेमोरीको एउटा पार्ट भयो हैन र्याम भनेको चाहिँ. सो र्याम भनेको हाम्रो चाहिँ करेन्ट प्रोग्राम एप्लिकेसनहरु डाटाहरुलाई स्टोर गर्नको लागि है त. सो र्याम चाहिँ भोलाटाइल हुन्छ. सो भोलाटाइल भनेको के हो त भन्दा तिमीले कम्प्युटर बन्द गर्यौ हैन, बन्द नगरिन्जेलसम्म, मोबाइल अफ नगरिन्जेलसम्म अथवा कम्प्युटर शटडाउन नगरिन्जेलसम्म तिमीले रन गरेको प्रोग्राम यदि सफिसिएन्ट र्याम छ भने त्यो र्याममा गएर चाहिँ बसिराखेको हुन्छ. यदि तिम्रो सफिसिएन्ट र्याम छैन, अर्को एप्लिकेसन चलायो भने त्यो पहिलाको चाहिँ ओभरराइट हुन्छ. पहिलाको एप्लिकेसन ओभरराइट गरेर अर्को एप्लिकेसन बस्छ. अनि सर्टेन एप्लिकेसनहरु त र्याममा बसिराखेको हुन्छ, डाटा र एप्लिकेसनहरु. तिमीले त्यो मोबाइल शटडाउन गरिदियो के अफ गरिदियो अथवा कम्प्युटर शटडाउन गरिदियो भने सो दैट विल बी इरेज्ड हैन. पावर टर्न अफ गर्ने बित्तिकै के हुन्छ भन्दा त्यो इरेज्ड हुन्छ. द कन्टेन्ट विल बी लस्ट. त्यो र्याममा भएको कन्टेन्ट चाहिँ के हुन्छ, लस्ट हुन्छ हैन. सो दिस इज भोलाटाइल. त्यही भएर हामीलाई के भन्छ, भोलाटाइल. तर हार्ड डिस्कमा राखेको डाटा, हार्ड डिस्कमा राखेको जुन सेकेन्डरी मेमोरीमा राखेको डाटा छ, दे आर नन भोलाटाइल.
तिनीहरू चाहिँ जहिले पनि के हुन्छ तिम्रो त कम्प्युटर अफ गरे पनि अथवा मोबाइलमा भएको डाटा छ नि मोबाइल अफ गरे पनि हैन के हुन्छ त भन्दा दे विल रिमेन फर एभर अन्टिल दे आर डिलेटेड अर अन्टिल दे आर लस्ट हैन त्यो नहराइन्जेलसम्म अथवा डिलेट नगरिन्जेलसम्म त्यही हुन्छ है सो र्यामको दुईटा टाइप एसर्याम र डिर्याम छ हैन सो एसर्याम बन्ने केबाट रहेछ त भन्दा फ्लिप फ्लपबाट एसर्याम बन्ने भनेको फ्लिप फ्लप बन्ने भनेको रजिस्टर है त्यही भएर यो एसर्याम के को लागि युज गरिन्छ भन्दा क्याश मेमोरीको लागि युज गरिन्छ एसर्याम क्याश मेमोरी बनाउनको लागि युज गरिन्छ र फ्लिप फ्लपको काम 1 र 0 स्टोर गर्ने 1 कि 0 है अब लजिकमा पढिसक्यो होला फ्लिप फ्लप इज स्टोरेज सेल इच सेल रिक्वायर 6 ट्रान्जिस्टर सो अघि नै मैले भनिसके सबै कुरा ट्रान्जिस्टरबाटै बनियो फाइनली के हो त भन्दा कम्प्युटर बनेको केबाट हो त भन्दा आइसी हो आइसी प्रोसेसरको आइसी हो मेमोरी पनि आइसी हो आइसी बन्ने भनेको केबाट हो त भन्दा फाइनली गरे हेर्ने भने ट्रान्जिस्टरबाट बनियो जति जे भने पनि है ट्रान्जिस्टर र डायोडबाटै बनियो है therefore the memory chip has low density but high speed this memory is more expensive and consume more power है त so dynamic RAM are made from most transistor gates hey they are made of flip flop so they are made of transistor gates and it store the bit charge you know the advantage of DRAM are it has high density so maximum data लाई हामीले राख्न सक्छौं low power consumption power धेरै खाँदैन र cheaper than SRAM जो मैले पहिल्यै भनिसकेको कुरा हैन SRAM भन्दा सस्तो चाहिँ पर्छ but the bit information leaks therefore needs to be rewrite again every few millisecond so that is the problem so it is called refreshing the memory and require the extra circuit to do this so it is slower than RAM किन slow हुन रहेछ त भन्दा there is a chances of information leaks there is a chances of loss of bit हैन त्यो रिराइट गर्न पर्ने रहेछ हरेक few millisecond मा so that is known as refresh गर्न पर्ने रहेछ हैन रिफ्रेशिङ गर्न पर्ने रहेछ so we call it as dynamic RAM है dynamic RAM so यो चाहिँ लिमिटेसन भयो SRAM को भन्दा so read only memory is used for the storing the instruction of the processor है so it is also non volatile so यसको इन्स्ट्रक्सन र डाटाहरु चेन्ज हुँदैन अफ गरेपछि है र पाँचवटा छ अहिले भनिसकेको मार्क्स रोम प्रोग्रामेबल रोम इरेजेबल प्रोग्रामेबल रोम इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम अनि फ्ल्याश मेमोरी है त र यो अब यो डिफरेन्ट टेक्निकहरु युज गरिन्छ जस्तै बिट प्याटर्न इज पर्मानेन्टली रिकर्डेड बाइ द म्यानुफ्याक्चरर्स स्यामसङले बनाएको मेमोरी छ भने उले नै पहिल्यै गर्दिन्छ एप्पलले बनाएको मेमोरी छ भने उले पहिल्यै राखेको हुन्छ हैन प्रोडक्सन गर्ने बेलामा फ्याब्रिकेसन गर्ने बेलामा प्रोग्रामेबल रोम र कुनै रोमहरु चाहिँ प्रोग्राम गर्न पनि मिल्ने हुन्छ एकचोटी सप्लायर अथवा कस्टमरलाई के रे पठाइदिसकेपछि इरेजेबल प्रोग्रामेबल रोम हैन इरेज गर्न मिल्छ ब्लक हो फेरि एकुन्टा डाटा हैन ब्लकमै इरेज गर्न पर्ने हुन्छ है ठीक छ इट मस्ट टेक आउट सर्किट टु इरेज इट इरेज गर्ने भनेको हामीले त्यो हार्ड डिस्कको डाटा जसरी राइटली गरेर के रे डिलिट गर्ने त्यस्तो तरिकाले इरेज गर्ने हैन फेरि सर्किटलाई नै झिकेर चाहिँ त्यहाँबाट इरेज गर्न पर्ने हुन्छ त्यो रोमलाई नै झिकेर है इन्टायर चिप नै इरेज गर्न पर्ने हुन्छ सो यो भनेको के हो त भन्दा यो म्यानुफ्याक्चर लेभलको जस्तै काम हो कि हार्डवेयर लेभलको काम हो कि एकदम है जुन र्यामको जस्तो अथवा हार्ड डिस्कको जस्तो गर्न मिल्दैन सो इलेक्ट्रिकली इरेजेबल सो कसरी इरेज गर्ने भन्दा इलेक्ट्रिकली इरेज गर्न मिल्छ भन्ने कुरा यसले भन्छ जुन चाहिँ अलिकति सजिलो तरिका हो हैन अल्ट्रा भायोलेटबाट को किरण फालेर रेज फालेर पनि इरेज गर्न मिल्छ युभी प्रोम भन्छ त्यसलाई अल्ट्रा भायोलेट इरेजेबल प्रोग्रामेबल रोम भनेर यहाँ छैन त्यो पनि एउटा टाइप नै हो है त्यसपछि फ्ल्याश मेमोरी अब इज अ भेरिएसन अफ इप्रोम यसकै भेरिएसन भयो है त यसको तरिका फरक हुन्छ एक यो फ्ल्याश इरेज इन रजिस्टर लेभल भनेको छ एकैचोटी सबै कन्टेन्ट इरेज गर्न परेन सो रजिस्टर लेभलको कन्टेन्टहरु इरेज गर्न मिल्छ भनेको छ अलिकति लो लेभलमा लो एमाउन्टमा पनि इरेज गर्न मिल्यो यसमा है फ्ल्याश मेमोरीमा सो दिस इज अबाउट द रोम तर सजिलै इरेज गर्न मिल्छ भनेको डिलिट गर्न मिल्छ डाटाहरु भनेको हाम्रो लेभलबाट डिलिट गर्न मिल्ने हैन है फेरि सो त्यो टेक्निशियन अथवा चाहिँ त्यो लेभलमा हार्डवेयर लेभलमा काम गर्नेहरुले मात्र डिलिट गर्न मिल्छ कि म्यानुफ्याक्चररले गर्न पर्यो है सो सेकेन्डरी मेमोरी मेमोरीमा त हामी खासै धेरै जानु पर्दैन सेकेन्डरी मेमोरी भनेको हार्ड डिस्क मेमोरी डिस्क फ्लपी डिस्कहरु हैन अब फ्लपी डिस्क त तिमीले देखेन होला जमानामा थियो फ्लपी डिस्क हैन मैले ओभरसियर पढ्ने बेलामा डिप्लोमा पढ्ने बेलामा कम्प्युटर इन्जिनियरिङ डिप्लोमा पढ्ने बेलामा हामीले लास्टमा प्रोजेक्ट गरेर हामीले बुझाउँदा फ्लपी डिस्कमै राखेर बुझाउँथ्यौं
हैन त्यति सानो साइजको चाहिँ हाम्रो एप्लिकेसन हुन्थ्यो त्यति सानो साइजको चाहिँ प्रोजेक्ट हुन्थ्यो अब अहिले चाहिँ त्यो पोसिबल नै छैन हैन 1.44 MB सम्मको हुन्थ्यो फ्लपी डिस्क है द डिभाइस दैट प्रोवाइड ब्याकअप स्टोरेज आर कल सेकेन्डरी मेमोरी ब्याकअपको लागि हैन इमेजहरु भिडियोहरु हैन सबै स्टोर गर्नको लागि चाहिँ हामीले एप्लिकेसनहरुको ब्याकअप फाइल हैन त्यो सबै स्टोर गर्नको लागि सेकेन्डरी मेमोरी युज गर्छौं सो दे आर नन भोलाटाइल है म्याग्नेटिक डिस्कहरुको कुरा मैले अघि नै गरिसके सो दे आर नन भोलाटाइल भनेको अघि नै भनिसके र्याम मात्रै भोलाटाइल हो अरु सबै नन भोलाटाइल हो है बुझौं है यो भोलाटाइल र नन भोलाटाइलको मिनिङ बुझिराखौं डिफरेन्स सोध्छ कहिलेकाहीँ डिफरेन्स सोध्न सक्छ र्याम रोमहरुको अथवा मेमोरीहरुको सो मेमोरी हायरार्कीमा यो फिगर हेर्यो भने हामी क्लियर हुन्छौं है यो फिगर हेर एकचोटी सो फिगर हेर्यो भने हामीले के देखेछौं त भन्दा यो टपमा जुन यो पिरामिड छ पिरामिडमा हेर्यो भने सबभन्दा टपमा के छ रजिस्टर त्यसपछि रजिस्टर पछि क्याश अनि त्यसपछि मेन मेमोरी यो तीनटा के हो त भन्दा इनबोर्ड मेमोरी हो यसलाई हामीले पनि इनबोर्ड भएर मात्र एक ठाउँ राखेको नत्र छुट्टा छुट्टै बनायो भने के हुन्छ त भन्दा सबभन्दा पहिला यसरी पनि हामीले बनाउने गर्छौं एउटा यो चाहिँ दुईटै साइड देखाएको भयो एउटा साइड मात्र देखायो भने सबभन्दा माथि के हुने रहेछ भन्दा रजिस्टर सो व्हाई वी पुट द रजिस्टर इन द टप बिकज इट इज द फास्टेस्ट मेमोरी है यो सबभन्दा फास्टेस्ट मेमोरी हो हामीसँग भएको एभाइलेबल मेमोरी मध्ये है रजिस्टर ठीक छ र जसको साइज पनि कम हुन्छ धेरै साइजको राख्नै सकिन्न किनभने महँगो पर्छ एकदमै हैन त्यसपछि आयो अर्को क्याश मेमोरी है त र क्याश मेमोरीको कुरा गर्दा अहिलेको कम्प्युटरमा 4 वटा क्याश मेमोरी हुन्छ अब पहिला कम्प्युटरमा त दुईटा मात्रै हुन्थ्यो एउटा यो बोर्डमै हुन्थ्यो यहाँ बोर्डमै हुन्थ्यो एउटा चाहिँ बाहिर हुन्थ्यो हैन एउटा के अहिलेकोमा 4 वटा हुन्छ दुईटा प्रोसेसर भित्रै हुन्छ हैन दुईटा चाहिँ प्रोसेसर बाहिर हुन्छ है क्याश मेमोरी पनि क्याशको पनि के रे साइज अथवा मेमोरी सफिसिएन्ट हुनुपर्छ जस्तै हामीले कुनै एप्लिकेसन वेबसाइट चलायो रन गर्यौं हैन अथवा के गर्यौं भने सो अभियसली त्यो पेजहरु चाहिँ त्यो ब्राउजरहरु अथवा पेजहरु चाहिँ वेबसाइटको पेजहरु क्याश मेमोरीमा स्टोर छ भने के हुन्छ त्यो पनि छिटै खुल्छ हैन छिटै ओपन हुन्छ अनि हामीले त्यसलाई चाहिँ स्टोर गरे जस्तै हो हैन जहिलेसम्म क्याश मेमोरी फुल हुँदैन र त्यसलाई रिप्लेस गर्दैन अर्कोले त्यतिबेलासम्म क्याश मेमोरीमा स्टोर भइराखेको हुन्छ त्यो पेजहरु एप्लिकेसनहरु हैन र क्याश मेमोरीको साइज पनि सफिसिएन्ट हुनु पर्यो त्यस्तो धेरै हुनुपर्छ भन्ने छैन धेरै भयो भने के हुन्छ भन्दा सबै गरेर बसेर जन लोड बढेपछि के रे त्यसमा झ्याउने हुन्छ है त्यसमा त्यो के रे फास्ट हुने भन्ने कुरा हुँदैन कम्प्युटर फास्ट भन्ने कुरा हुँदैन त्यही भएर क्याश मेमोरी लार्जर हुँदैमा फास्ट हुन्छ भन्ने हुँदैन त्यो एउटा मिसकन्सेप्सन छ हैन क्याश मेमोरी चाहिँ के हुनुपर्छ सफिसिएन्ट हुनुपर्छ हैन त्यो के हुन्छ त रिप्लेस गर्छ एल्गोरिदमहरु हुन्छ के क्याश मेमोरीमा चाहिँ त्यो त्यहाँको डाटाहरुलाई रिप्लेस गर्नको लागि एल्गोरिदमहरु हुन्छ कसरी रिप्लेस गर्ने भनेर अनि अब पहिला कन्टेन्टहरु हट्दै जान्छ अर्को कन्टेन्टहरु आउँदै जान्छ त्यसरी चाहिँ काम गर्छ त्यही भएर एकैचोटी ठूलो क्याश मेमोरी राख्न पर्छ भन्ने जरुरी पनि छैन है त अब र्यामको जस्तो प्राइमरी मेमोरी जति नै क्याश मेमोरी राख्यो भने चाहिँ द्याट डजन्ट वर्क हैन म क्याश मेमोरी एकदम लार्ज राख्छु कम्प्युटर फास्ट हुन्छ भन्ने भने त्यो द्याट डजन्ट वर्क र्यामको जत्रो साइजको राख्नै पाइदैन त्यत्रो राखेर कामै छैन किनभने र्यामको डाटा क्याश मेमोरीमा जाने हो हैन क्याश मेमोरीमा जाने हो के र्यामको डाटा एकैचोटी चाहिँ र्यामबाट गर्न भन्दा चाहिँ क्याश मेमोरीबाट गर्यो भने छिटो हुन्छ भनेर अनि क्याश मेमोरी र्यामको उत्राउत्रै बनायो भने त त्यसले काम गर्दैन है त तर क्याश मेमोरीको साइज कम नै हुनुपर्छ र्याम यस्तो हुन्छ हार्ड डिस्कको साइज भन्दा र्याम रोमको साइज कम हुन्छ र्याम रोमको साइज भन्दा क्याश मेमोरीको साइज कम हुन्छ क्याश मेमोरीको साइज भन्दा रजिस्टरको साइज कम हुन्छ के एउटा सिनेरियो हुन्छ ब्यालेन्स सिनेरियो हुन्छ त्यो ब्यालेन्स सिनेरियोमा डिजाइन गर्छन् डिजाइनरहरुले है सो त्यसपछि अर्को क्याश मेमोरी पछि अर्को आयो र्याम र रोम हामी त्यसलाई भन्छौं मेन मेमोरी अथवा प्राइमरी मेमोरी एकै ठाउँमा पर्यो र्याम र रोम हैन अनि त्यसपछि हामी आउँछ हार्ड डिस्कको कुरा गर्छौं सेकेन्डरीको हैन हार्ड डिस्क फ्लपी डिस्क अनि त्यसपछि लास्टमा आउँछ म्याग्नेटिक डिस्क
सो द स्लोएस्ट मेमोरी डिभाइस इज म्याग्नेटिक डिस्क। म्याग्नेटिक डिस्कबाट हामीले चाहिँ डाटाहरूलाई रिट्रिभ गर्न पर्यो, एक्सेस गर्न पर्यो भने एकदम स्लो हुन्छ। त्यसपछि स्लो भनेको हार्ड डिस्क, त्यसपछि यो मेन मेमोरी, त्यसपछि क्याश मेमोरी, रजिस्टर है, एउटा यसरी हाइरार्कीमा छ। त्यही भएर यसरी देखाउँछौँ हामी। अनि साइजको कुरा गर्ने हो भने साइज चाहिँ तल ठुलो छ हैन, यसरी पुरै साइज पनि यस्तो, यहाँ पनि चित्रमा पनि ठुलो छ नि त। भनेपछि म्याग्नेटिक डिस्कको साइज ठुलो हुन्छ, रजिस्टरको साइजहरू एकदमै सानो हुन्छ है, यसरी हामीले देखाउँछौँ। ठिक छ। फास्टेस्टको कुरा गर्ने माथि फास्टेस्ट हुन्छ, माथिको मेमोरी फास्टेस्ट हुन्छ, तलको मेमोरी स्लो हुन्छ है। र यसरी डिभाइड गर्ने भने इनबोर्ड मेमोरी, आउटबोर्ड स्टोरेज र त्यसपछि अफलाइन भनेर डिभाइड गरेको छ। यसरी गरे पनि पाइन्छ है, रजिस्टर, क्याश मेमोरी, मेन मेमोरी, हार्ड डिस्कहरू हैन, अनि त्यसपछि म्याग्नेटिक डिस्कहरू। सो यही कुराहरू नै यहाँ लेखिदिएको छ मेमोरी हायरार्कीमा, कसरी काम गर्यो भने कसरी फास्ट हुन्छ, कसरी चाहिँ स्लो हुन्छ हैन। अनि चाहिँ हामीले यहाँ ट्रेड अफ पनि गर्नुपर्ने हुन्छ, पैसा सस्तो गर्न छ भने हैन, बिट्विन दिस क्यारेक्टरिस्टिक कस्ट, क्यापेसिटी, एक्सेस टाइम हैन, पर्फर्मेन्स। सो हामीलाई चाहिने भनेको पर्फर्मेन्स हो, हामीलाई कम्प्युटरको पर्फर्मेन्स राम्रो चाहियो। त्यो पर्फर्मेन्स राम्रो हुनको लागि हामीले यो मेमोरीहरूको बीचमा यो डिफ्रेन्ट क्यारेक्टरिस्टिकहरूलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, कस्ट, क्यापेसिटी र एक्सेस टाइम है। ल यो स्लोको कुरा, फास्टेस्टको कुरा है, सबै त्यही कुरा नै छ, फास्ट र स्लोको कुराहरू हो। र त्यो मेन मेमोरीको बारेमा, अक्सिलरी मेमोरीको बारेमा छ हैन, सबै कुराहरू क्याशको बारेमा छ है, सबै कुरा यहाँ लेखिदिएको छ। ल सो इट इज अबाउट मेमोरी हायरार्की है त। सो एज वी गो डाउन इन द हायरार्की कस्ट पर बिट डिक्रिजेस हैन। हामी यो हायरार्कीको तल जान्छौँ भने कस्ट पर बिट भनेको यसको रजिस्टरको कस्ट पर बिट र हार्ड डिस्कको कस्ट पर बिटमा चाहिँ कसको महँगो हुन्छ त भन्दा यसको महँगो हुन्छ। हामी तल जाँदा डिक्रिज हुन्छ कस्ट है। त्यही भएर हाम्रा तल तल गयौँ भने हाम्रो साइजहरू ठुल्ठुलो हुन्छ, किन भन्दा कस्ट सस्तो पर्ने भएर ठुल्ठुलो राखिन्छ, माथि गयो भने कस्ट एकदमै महँगो पर्ने भएर सानो सानो राख्छौँ। र अब चाहिँ रजिस्टर ठुलो राखौँ भन्ने हो भने तिमीले चाहिँ कम्प्युटर किन्नै सक्दैनौ, ल्यापटप किन्नै सकिँदैन हैन। त्यो भएर त्यस्तो अनुसारको कम्पनीहरूले डिजाइन नै गर्दैन है। क्यापेसिटी अफ मेमोरी इन्क्रिजेस, मेमोरीको साइज इन्क्रिज हुन्छ जति तल जान्छौँ हामी हैन। एज वी गो डाउन इन द हायरार्की मेमोरीको साइजहरू इन्क्रिज हुँदै गएको छ हैन। एक्सेस टाइम इन्क्रिजेस, अर्को कुरा एक्सेस टाइम भनेको त्यो डाटालाई एक्सेस गर्ने टाइम पनि इन्क्रिज हुँदै जान्छ हैन। रजिस्टरमा भयो भने एकैछिनमा हुन्छ, त्यो भएर फास्टेस्ट भन्छौँ नि हामी। फास्टेस्ट मेमोरी किन भन्छ भन्दा एक्सेस टाइम के छ भन्दा थोरै छ, तल गयो भने के हुन्छ, धेरै हुन्छ एक्सेस टाइम हैन। त्यही भएर डाटा सबभन्दा छिटो प्रोसेसरले प्रोसेस गर्न सक्ने भनेको रजिस्टरमा भयो भने हो, त्यसपछि क्याश मेमोरीमा भयो भने हो, त्यसपछि मेन मेमोरीमा भयो भने, हार्ड डिस्कमा भयो भने हो, अनि यहाँ म्याग्नेटिक डिस्कमा भयो भने है। अब यहाँ मेन मेमोरी र हार्ड डिस्कमा एउटा कन्सेप्ट पनि हुन्छ, द्याट इज नोन एज भर्चुअल मेमोरी कन्सेप्ट भन्छौँ हामी। सो कुनै पनि कम्प्युटरको मेन मेमोरी थोरै छ भने थोरै हुँदैमा त्यो कम्प्युटर रनै नहुने भन्ने हुन्छ र हुँदैन, रन त गर्छ, स्लो एकदमै स्लोमा रन गर्छ। किन स्लो हुन्छ त भन्दा देयर इज अ कन्सेप्ट अफ भर्चुअल मेमोरी, जसले के गरिदिन्छ त भन्दा यो हाम्रो यो हार्ड डिस्कको स्पेस मेन मेमोरीलाई भर्चुअली चाहिँ प्रोभाइड गर्छ है। भनेको हाम्रो मेन मेमोरी हाम्रो हार्ड डिस्कको जतिको साइजको छ है भनेर इलुजन दिन्छ युजरहरूलाई अथवा प्रोग्रामरहरूलाई हैन। त्यही भएर यहाँ जति पनि हाम्रो साइज मेमोरी छ, मेमोरी हाम्रो सेलहरू छ, त्यसलाई म्याक्सिमम युज गर्छ, रिप्लेस गर्दै युज गर्छ है। त्यही भएर त्यहाँनिर भर्चुअल मेमोरीको कन्सेप्ट पनि आउँछ, त्यो पछि पढ्छौँ हामीले है। सो त्यो चाहिँ फेरि फिजिकल मेमोरी होइन है, भर्चुअल मेमोरी भनेको। सो द्याट डजन्ट एक्जिस्ट, त्यो एक्जिस्ट गर्दैन, कन्सेप्ट मात्रै हो। सो हायरार्की लिस्ट हेऱ्यो भने रजिस्टर, अनि मैले अघि भन्थेँ नि पहिला कम्प्युटरमा दुईवटा मात्रै हुन्छ, त्यही भएर दुईटै पढ्छौँ। हाम्रो कोर्समा 4वटा भनेर पढ्दैन, हामी जहिले पनि दुईटै पढ्छौँ, किनभने हाम्रो कोर्स धेरै अगाडि बनेको कोर्स हो हैन। अहिलेका कुराहरू चाहिँ खासै हुँदैनन् है, त्यो कुराहरू आफैले पनि खोज्ने पढ्ने गर्नुपर्छ। अहिलेका नयाँ कुराहरू पढ्न छ भने, नयाँ कुराहरू खोज्नु छ भने, अपडेटेड हुन्छ भने है। अहिलेकोमा 4वटा हुन्छ, दुईटा प्रोसेसरभित्र हुन्छ, दुईटा प्रोसेसर बाहिर हुन्छ। यो पहिलाको भएको भएर यहाँ दुईटा मात्रै छ भनेर दिएको छ। L1 क्याश इन्टरनल क्याश यो प्रोसेसरभित्र हुन्छ, रजिस्टरको सँगसँगै हुन्छ। L2 क्याश प्रोसेसर बाहिर हुन्छ है, जुन चाहिँ मेन मेमोरीको नजिक हुन्छ। ठिक छ। ल के हुन्छ भन्दा यो हाम्रो प्रोसेसर भयो, प्रोसेसरभित्र रजिस्टर र क्याश मेमोरी हुन्छ, रजिस्टर र क्याश हुन्छ है त। सो रजिस्टरमा र यो भित्र भएको क्याश मेमोरीमा डाटा छ भने सो एकैछिनमा चाहिँ प्रोसेसरले एक्जिक्युट गरिहाल्छ, किनभने प्रोसेसरभित्रै छ नि त डाटा है। सो त्यसपछि चाहिँ अर्को क्याश L2 क्याश अलिकति टाढा हुन्छ। सो यो क्याश मेमोरीबाट डाटा ल्याउनु पर्यो भन्दा थ्रु बस, यो बस थ्रु डाटा ट्राभल गर्नु पर्यो। सो इट टेक्स टाइम लाग्छ, त्यही भएर स्लो हुन्छ अलिकति।
यो L2 क्यास है। अनि त्यसपछि अझै हामी यता गयौँ भने र्याम र रोम हुन्छ, बल्ल प्राइमेरी मेमोरी हुन्छ। सो प्राइमेरी मेमोरीको डाटा ल्याउनु पर्यो भने के हुन्छ त, अन्त अझै टाइम लाग्छ हैन, बस थ्रु आउनको लागि अलिकति टाढै छ। त्यसपछि चाहिँ के हुन्छ त भन्दा अर्को त्यसपछि चाहिँ हाम्रो हार्ड डिस्कहरु हुन्छ हैन, अनि त्यसले गर्दा अझै हाम्रो चाहिँ टाइम लाग्छ। यसरी चाहिँ हाम्रो एउटा ऐको जस्तै हायरार्की नै भनौँ यसलाई पनि हैन, यो ऐको जस्तै कुरा हो यो। सो मेन मेमोरी, त्यसपछि मेन मेमोरी हुन्छ, यही चित्र देखाएको यही कुरा हो कि लिस्ट हैन। त्यसपछि क्याश हुन्छ, डिस्क क्याश भनेर छ। सो अब्भियसली यो हाम्रो क्याश, यो डिस्कको कुराहरू डाइरेक्ट एक्सेस गर्न भन्दा यसलाई क्याशमा राख्यौँ भने फास्टेस्ट एक्सेस गर्न सक्छौँ भन्ने कुरा यो दिस इज सिमिलर टु द भर्चुअल मेमोरी कन्सेप्ट। अब फिजिकल्ली राख्नु पर्यो भने डिस्क क्याच राख्नु पर्यो। सो हामी भर्चुअली कन्सेप्टमा जान्छौँ भने भर्चुअल मेमोरीको कन्सेप्टमा जानु पर्यो है। सो त्यसपछि अप्टिकल डिस्कहरू, म्याग्नेटिक टेपहरू, यिनीहरू चाहिँ लास्टमा पर्ने भयो है त। ल दिस इज द लिस्ट अफ मेमोरी हायरार्की। यो कुरा पनि सोधिराखेको छ एक्जाममा है, मेमोरी हायरार्कीको बारेमा सोधिरहेको छ एक्जाममा, थाहा हुनु पर्यो है। सो नेक्स्ट टपिक इज आवर एड्रेस डिकोडिङ। ठिक छ, यहाँसम्म केही छ? हामीले मेमोरी पढ्यौँ, मेमोरी हायरार्की हैन, अनि क्लासिफिकेसन अफ मेमोरी भनेर पढ्यौँ। केही छ? कसैलाई केही क्वेसन सोध्नु छ? कसैलाई केही क्वेसन सोध्नु छ भने सोध। छैन? ल केही छ भने सोध है मेमोरीको बारेमा। ओके, त्यसो भए हामी नेक्स्ट टपिकमा जान्छौँ। एड्रेस डिकोडिङ है त। सो मेमोरीहरुमा के हुन्छ भने अझै एउटा कुरा मैले भन्न खोजेँ भन्दा मेमोरीहरु सेल हुन्छ। मैले अघि नै भने हैन, मेमोरीहरुलाई यदि हामीले चाहिँ कन्सेप्ट हेर्ने हो भने मेमोरीहरुको यसरी सेलहरु हुन्छ, डिफरेन्ट सेलहरु हुन्छ हैन। एउटा ब्लक भनेको एउटा सेल हो, यही मेमोरी सेल भन्छौँ। के हुन्छ त भन्दा यहाँनिर चाहिँ ट्रान्जिस्टरबाट बनेको छ भने, यहाँनिर ट्रान्जिस्टर अथवा डायोडबाट बनेको छ भने यसरी यहाँनिर चाहिँ डायोड अथवा ट्रान्जिस्टर हुन्छ। सपोज ल डायोड छ हैन, डायोडबाट बनेको छ भने ट्रान्जिस्टर अथवा डायोडबाट बनेको यसरी डायोड हुन्छ है। अनि चाहिँ के हुन्छ त भन्दा यो डायोड फरवर्ड बायस भयो भने डाटा कन्टेन्ट चाहिँ छ भन्ने हुन्छ। यो डाटा कन्टेन्ट हाम्रो चाहिँ यसलाई भने अफ गर्ने हो भने यो डायोडलाई रिभर्स बायस गरिन्छ के है। यो डायोडलाई अफ गरिन्छ, ब्रेकडाउन गरिन्छ अथवा रिभर्स गरिन्छ। त्यो भन्यो भने चाहिँ हाम्रो कन्टेन्ट चाहिँ छैन, यहाँ लस गर्यो, हाम्रो इरेज भयो भन्ने कुरा बुझिन्छ कि हामीले। यसरी चाहिँ यहाँनिर हरेकमा त्यस्तै हुन्छ। मेमोरीमा हेर्यो भने डायोडहरू हुन्छ अथवा ट्रान्जिस्टरहरूबाट ट्रान्जिस्टर हुन्छ, अन गर्दा एउटा काम गर्छ, अफ गर्दा एउटा काम गर्छ। त्यसरी हाम्रो चाहिँ यो मेमोरी बनेको हुन्छ है। Now we'll talk about address decoding. So next topic है address decoding. So address decoding भनेको के हो त भन्दा address decoding भनेको एड्रेसलाई हाम्रो मेमोरीमा त 8085 को कुरा गर्ने हो भने 0000 देखि FFFF सम्मको एड्रेस हुन्छ हैन। त्यो एड्रेसलाई डिकोड गर्नेको भन्नुको अर्थ देयर मस्ट बी द युज अफ डिकोडर हैन। डिकोडर हुनै पर्छ डिकोड गर्नको लागि त है। 1:2 अथवा 3:8 अथवा 2:4 हैन, 4:16 यसरी त्यहाँ डिकोडर त युज भएकै हुन्छ हैन। डिकोडरले के काम गर्छ त भन्दा एउटा चिप सेलेक्ट सिग्नल भन्ने हुन्छ। चिप सेलेक्ट सिग्नल पठाएपछि त्यो मेमोरी एक्टिभ हुन्छ हैन। त्यो जुन हामी चाहिँ मेमोरी लोकेसनको एड्रेस हेर्दै छौं त्यो लोकेसन एक्टिभ के रे मेमोरी एक्टिभ हुन्छ। अनि कुन लोकेसनको डाटालाई हामीले चाहिँ रिड गर्ने हो भनेर त्यो लोकेसनलाई हामी के गर्छौं डिकोड गर्छौं के। त्यो भनेको नै एड्रेस डिकोडिङ हो है त। सो एड्रेस डिकोडिङमा इम्पोर्टेन्ट रोल कसको हुन्छ त भन्दा एउटा चिप सेलेक्ट सिग्नलको हुन्छ टु एक्टिभेट द मेमोरी। अर्को एड्रेस लाइनहरुको कुरा आउँछ। एड्रेस लाइन जस्तै 8085 मा 16 वटा एड्रेस लाइन छ नि, A0 देखि A15 सम्म है 16 वटा एड्रेस लाइन हुन्छ। एड्रेस लाइन त्यो एड्रेस लाइन 16 वटा एड्रेस लाइन मध्ये कतिवटा डाइरेक्ट मेमोरीमा कनेक्ट गर्ने र कतिवटा एड्रेस लाइन चाहिँ डिकोडरमा कनेक्ट गरेर त्यो एड्रेस लाइनको डाटाले चाहिँ त्यो भ्यालुलाई डिकोड गरेर हामीले कुन चाहिँ लोकेसनको डाटालाई एक्सेस गर्ने हो भनेर नै डिकोड गर्ने हो के। एड्रेस डिकोड गर्ने, एड्रेस डिकोड गर्नेको एड्रेस पत्ता लगाउने, त्यो एड्रेसबाट हामीले के गर्ने डाटालाई रिड गर्ने भन्छौं है त। सो microprocessor is connected with memory and input output device through common address and data bus है।
only one device can send data at the time and other device can only receive the data. If more than one device sends data at the same time, the data gets garbled. हो यो कुरा, यही कुराले गर्दा हो हामीले एड्रेस डिकोडिङ गर्नुपर्ने. एक्जाममा सोध्छ why we need address decoding भनेर एक्जाममा सोधिरहेको क्वेशन हो है. सो के त भन्दा only one device can send the data at a time, है त, and other devices can only receive that data. If more than one device sends the data at the same time, यदि धेरै भन्दा धेरै डिभाइसले डाटा एकैचोटि सेन्ड गर्यो भने डाटा गेट्स ग्यार्बल्ड भनेको मिसम्याच कुन डाटा एक्सेप्ट गर्ने त नि रिसिभिङ डिभाइसले, that the receiving device will get confused. Hey, so in order to avoid this situation, ensuring that proper device get addressed at the proper time. So मैले भने नि मेमोरी छ भने मेमोरी को कुन चाहिँ एड्रेसलाई एड्रेस गर्नुपर्ने हो हैन, इनपुट आउटपुट को एड्रेस छ भने त्यसलाई कसरी एड्रेस गर्नुपर्ने हो. हामी दुईटामा हेर्छौँ, एउटा मेमोरीमा हेर्छौँ, एउटा इनपुट आउटपुट डिभाइसमा हेर्छौँ है. सो द टु एड्रेस एट द प्रोपर टाइम, कति बेला एड्रेस गर्नुपर्ने हो, किनभने डाटा हामीलाई जुन बेला चाहिन्छ त्यति बेला हामीले एड्रेसलाई डिकोड गर्नु पर्यो. द टेक्निक इज कल एड्रेस डिकोडिङ. यो एक्जाममा सोध्छ वाइ वी निड एड्रेस डिकोडिङ भनेर, यो दुईटा लाइन सम्झिने है. इन एड्रेस डिकोडिङ मेथड अल डिभाइस लाइक मेमोरी ब्लक इनपुट आउटपुट, मैले अघि भने मेमोरी र इनपुट आउटपुटमा काम गर्छौँ, आर एसाइन टु द स्पेसिफिक एड्रेस. सो एड्रेस अघि नै मैले भनिसकेँ, जस्तै मेमोरीमा 8085 को मेमोरी कुरा गर्ने हो भने 0000 देखि हैन FFFFS सम्म, ठीक छ, त्यसरी हामीले हेर्छौँ है. The address of the device is determined from the way in which the address lines are used to derive a special device selection signal called अथवा known as chip select signal. मैले अघि नै यसको कुरा पनि अघि नै गरिसकेँ हैन. So to activate the device memory or input output, we need a chip select signal. है, यो चिप सेलेक्ट सिग्नललाई लो हुन्छ, यो फेरि CS बार भन्ने हुन्छ, चिप सेलेक्ट सिग्नल हुन्छ, यो लो सिग्नल एक्टिभ लो हुन्छ. एक्टिभ लो भन्नुको अर्थ यसमा 0 पठायो भने के काम गर्छ त भन्दा यसले के रे मेमोरीलाई सेलेक्ट गर्ने काम गर्छ, एक्टिभ गर्ने काम गर्छ. If the microprocessor has to write or read from a device, the chip select signal to that block should be enabled, and the address decoding circuit must ensure that chip select signal to other device are not activated. So के भन्ने त भन्दा त्यो जुन मेमोरीलाई हामीले एक्टिभ गर्नु छ, जसको लोकेसनबाट हामीलाई डाटा लिनु छ, डाटा एक्सेस गर्नु छ, त्यो मेमोरीलाई एक्टिभ गर्न पर्यो, अरूलाई एक्टिभ गर्न पाइएन के. त्यही भनेको अघि नै मैले यो कुरा अघि नै भनिसकेँ. Depending upon the number of address lines used to generate the chip select signal for the device, the address decoding is classified as input output mapped input output and memory mapped input output. So decoding गर्दा हामीले अघि नै मैले भने इनपुट आउटपुट र डिभाइस र मेमोरी डिभाइससँग हामीले काम गर्छौँ. सो इनपुट आउटपुट डिभाइससँग कामलाई हामी के भन्छौँ, इनपुट आउटपुट म्याप्ड भन्छौँ, अनि मेमोरी डिभाइससँग काम गर्नेलाई हामीले मेमोरी म्याप्ड भन्छौँ है त. सो इनपुट आउटपुट म्यापमा के हुन्छ भन्दा अ डिभाइस इज आइडेन्टिफाइड विथ एन 8-bit एड्रेस लाइन. सो अघि नै मैले भने इम्पोर्टेन्ट कसको हुन्छ त एउटा चिप सेलेक्ट सिग्नलको र अर्को एड्रेस लाइनको हुन्छ. भनेपछि इनपुट आउटपुट म्यापिङ गर्नु छ भने 8 वटा एड्रेस लाइन हामीले हेर्न पर्यो इनपुट आउटपुटसँग गर्दा है. अपरेटेड बाइ इनपुट आउटपुट रिलेटेड फंक्सन इन एन्ड आउट. सो इनपुट आउटपुटको लागि अपरेसन भनेको इन्स्ट्रक्सन भनेको इन र आउट हो. त्यसको लागि इनपुट आउटपुट स्ल्याश मेमोरी के हुनु पर्यो, 1 हुनु पर्यो. आइओ स्ल्याश एम के हुनु पर्यो, 1 हुनु पर्यो. किन भन्दा आइओ स्ल्याश यहाँ एम बार भन्ने हुन्छ हाम्रो सिग्नल. यहाँ 0 पठायो भने मेमोरी रिलेटेड अपरेसन गरिन्छ, यहाँ 1 पठायो भने इनपुट आउटपुट अपरेसन गर्छौँ. क्लियर छ है, यो कुरा क्लियर हो नि. आइओ स्ल्याश एम बार हो, त्यही भएर यहाँ 1 पठायो, आइओ इनपुट आउटपुट अपरेसन गर्दैछौँ हामी हैन. सिन्स ओन्ली 8-bit एड्रेस इज युज, एट मोस्ट 256 बाइट्स क्यान बी आइडेन्टिफाइड. सो 2 को पावर 8 भनेको कति हो, 2 को पावर 8 भनेको 256 हो. त्यही भएर हामीले के गर्छौँ त भन्दा 256 बाइट मात्रै आइडेन्टिफाई गर्न सक्छौँ एक पटकमा है. सो युनिक भनेको हरेकलाई हामीले आइडेन्टिफाई गर्न पर्यो भने 256 वटालाई गर्न सकिने हो. यो जनरली लो अर्डर एड्रेस बिट A0 to A7 आर युज्ड एन्ड अप्पर बिट्स A8 A15 आर कन्सिडर्ड डोन्ट केयर. सो हामीसँग 16 वटा लाइन हुन्छ, 16 लाइन मध्ये चाहिँ 8 बिटसम्म मात्रै काम गर्न पर्यो भने A0 देखि A7 सम्म मात्रै काम गर्छौँ. A8 देखि A15 चाहिँ हामी युज गर्दैनौँ, दे आर डोन्ट केयर, किनभने 8 वटा मात्रै युज हो नि त इनपुट आउटपुट डिभाइसमा त. Usually input output mapped input output is used to map device like 8255A microcontroller अथवा पेरिफेरल डिभाइस हैन. 8251A माइक्रोकन्ट्रोलर यस्तो खालको जुन हाम्रो पेरिफेरल डिभाइसहरू माइक्रोकन्ट्रोलरहरू छ हैन, इनपुट आउटपुट डिभाइसहरू छ, त्योसँग हामी इन्टर कनेक्सन गर्न पर्यो, इन्टरफेसिङ गर्न पर्यो,
भने हामी इनपुट आउटपुट म्याप टेक्निक युज गर्छौं मेमोरीसँग इन्टरफेस गर्न पर्यो भने मेमोरी म्याप्ड input output technique use गर्छौं है in this method our device is identified with the 16 bit address line since memory को address 16 bit को हुन्छ and enable memory related functions such as STA LDA है so memory map को लागि चाहिँ काम गर्नको लागि कस्तो इन्स्ट्रक्सनहरु एक्जिक्युट हुनुपर्छ STA र LDA हरु चाहिँ एक्जिक्युट गर्नुपर्छ यसको लागि in route so एक्जाममा डिफरेन्स सोधिराखेको हुन्छ है एक्जाममा write the differences between input output mapped and memory mapped input output भनेर सोध्छ है त एउटा यही भयो 16 बिट यो 8 बिट यसमा इन एन्ड आउट युज गर्छ यसमा STA र LDA युज गर्छ यसमा IO/M1 हुनुपर्छ यसमा IO/M बार हो है यो बार छुटेछ 0 हुनुपर्छ किनभने मेमोरी रिलेटेड अपरेसन हो एक्टिभ लो छ त्यही भएर 0 पठायौं चिप सेलेक्ट सिग्नल अफ इज डिराइभ फ्रम 16 बिट एड्रेस लाइन यहाँ 8 बिट एड्रेस लाइन म्याक्सिमम कति हुन्छ 2 को पावर 16 त्यो भनेको 64 किलो बाइट्स युनिकली एड्रेस गर्न सकिन्छ है त्यो भनेको 65536 बाइट्स है usually memory mapped input out is to map memories like RAM र ROM लाई म्यापिङ गर्नको लागि युज गर्छ यो भनेको कति यो भनेको इनपुट आउटपुट डिभाइसहरुलाई माइक्रो कन्ट्रोलरहरुलाई पेरिफेरल डिभाइसहरुलाई युज गर्नको लागि गरिन्छ हैन 5 वटा 6 वटा डिफरेन्स त यही भइहाल्यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा है 6 वटा डिफरेन्स भयो सो एक्जाममा सोध्छ एक्जाममा डिफरेन्स चाहिँ सोधिराखेको हुन्छ है ल Depending on the address that are allocated to the device, the address decoding circuit circuit are categorized in the two group मा categorize गरिन्छ एउटा unique address decoding अर्को non unique address decoding है unique address decoding अर्को non unique address decoding So what is the difference between unique address and non-unique address? So in unique address, every line, each line, है सबै युज गरिन्छ डिकोडिङ गर्नको लागि जस्तै इनपुट आउटपुट गरेको छ भने 8 वटा लाइन युज गरिन्छ इनपुट आउटपुट म्याप गरेको छ भने मेमोरी म्याप गरेको छ भने 16 वटा लाइन नै युज गरेर यदि हामीले डिकोडिङ गर्छौं भने त्यसलाई हामी युनिक एड्रेस डिकोडिङ भन्छौं हैन सो obviously सबै लाइन युज गर्न पर्ने भएको कारणले गेटहरु बढी युज गर्न पर्ने हुन्छ त्यही भएर यो एक्सपेन्सिभ हुन्छ हैन अनि गाह्रो पनि हुन्छ तर एकदमै बेस्ट हो यो फल्ट प्रुफ हुन्छ अनि देयर विल बी द लेस चान्सेस अफ एरर इन दिस केस है युनिक एड्रेस डिकोडिङ ठीक छ सो युनिक एड्रेस डिकोडिङ भनेको के हो त भन्दा यदि सबै लाइनहरु सबै एड्रेस लाइनहरु युज गरेर डिकोड गर्छौं भने त्यसलाई युनिक एड्रेस डिकोडिङ भनिन्छ यो यसलाई मैले एक्सप्लेन गर्छु एकछिनमा अनि नन युनिक एड्रेस डिकोडिङ भनेको के हो त भन्दा यदि इनपुट आउटपुटको म्याप गर्दै छौं भने 8 वटा र मेमोरी म्याप गर्दा छ 16 वटा लाइन अवेलेबल हुन्छ त्यो मध्ये जस्तै 8 वटा अवेलेबल छ 8 वटा मध्ये मैले कुनै एउटा दुईटा तीनटा 7 वटा सम्म युज गरेर अर 1 or 2 or 3 सो एउटा मात्र युज गर्न पनि सक्छु एउटा लाइन मात्र युज गरेर यहाँ छ नि एक्जाम यहाँ एउटा मात्र युज गरेछ नि एउटा लाइन मात्र युज गरेर मैले गर्न सक्छु भने त्यो नन युनिक तर एउटा भनेर एउटा मात्र हैन दुईटा पनि गर्न सकिन्छ 8 वटै गर्न भएन र अर्कोमा 16 वटै गर्न भएन त्यो बाहेक एउटा अथवा दुईटा अथवा तीनटा सकेसम्म थोरै एड्रेस लाइन युज गरेर गरिन्छ भने त्यो नन युनिक हो यसमा धेरै गेटहरु युज गर्दैन त्यही भएर चिप भइहाल्यो यहाँ गेटहरु चाहिएन नि त त्यत्रो यहाँनिर हेर त कति धेरै गेट युज गरेको थियो यत्रो 8 वटा नन गेट थियो 7 वटा नट गेट यहाँ फेरि न्यान गेट हैन एउटा अझै न्यान गेट बढी छ तर यहाँ छैन त्यो सस्तो भयो तर के हुन्छ भन्दा कहिले काहीँ एड्रेसहरु जुद्ने चान्सेस हुन्छ एड्रेसहरु चाहिँ कन्फ्लिक्ट आउँछ भनेको जुद्ने चान्सहरु हुन्छ जस्तै A0 1 हो A0 यहाँ 1 छ भने यो 1 हुने एड्रेस त अर्कोको पनि त हुन्छ नि A0 1 त कुनै अरु एड्रेसको पनि हुन्छ नि त्यही भएर के हुन्छ त भन्दा त्यतिबेला जुद्ने चान्स हुन्छ है त सो यो डेफिनेसन भयो सो एक्सप्लेनेसन म अब गर्छु सो युनिक एड्रेस डिकोडिङमा यता हेर सो यहाँ एक्जाम्पल यो ल्याच छ एउटा ल्याच भनेको अ काइन्ड अफ फ्लिप फ्लप है सो अब हामीलाई क्वेशन के सोधेको छ भने हामीलाई यो लेड हो यो लेड बाल्नु परेको छ हैन यहाँ 8 वटा लेड छ D0 देखि D7 सम्म भनेको यो लेड छ यहाँ यो रेजिस्टर हो R है यो लगभग 1 किलो ओम को हुन्छ है सो यो यसलाई पावर दिनको लागि VCC छ हैन त्यसपछि यो 8 वटा लेयर छ यो D0 देखि D7 भनेको नि 8 वटा डाटा बसको लाइन छ है सो अब यो ल्याच छ यो ल्याचलाई सेलेक्ट गर्न पर्यो कि
त्यो सेलेक्ट गरेपछि के हुन्छ भन्दा यो लेड बल्छ बल्ल, यो लेड चाहिँ के हुन्छ अन हुन्छ है त। सो अब हामीले त्यो गर्नको लागि हामीलाई यहाँनिर यो अहिलेको यो एक्जाम्पल अनुसार चाहिँ यसको यो एड्रेस कुन दिएको हो त भन्दा युनिक एड्रेसमा 8 वटा एड्रेस युज गर्नुपर्छ A0 देखि A7 हैन। सो यहाँनिर कुन चाहिँ हामीलाई एड्रेस दिएको भन्दा यो एड्रेस यो एक्जाम्पलको एड्रेस भनेको 01 याच हो। अहिले तिमीलाई चाहिँ एड्रेस डिकोड गर्नको लागि दिएको एड्रेस भनेको 01 याच हो। 01 याच भनेको यसलाई बाइनरीमा लैजाऊ के हुन्छ 00000001 यस्तो हुन्छ हैन। अनि यो लास्टको भनेको A0 हो, अनि यो A1 हो हैन। यसरी A0 A1 गर्दै कहाँसम्म जान्छ A7 सम्म जान्छ हैन, A7 सम्म जान्छ। यो लेख है यो एक्जाम्पल 01 को लागि यो भनेर फेरि सम्झिन्न भुइ मैले। अब यो 1 छ A0 1 छ, यो हाई छ त्यही भएर यहाँनिर नट गेट राखेन। अब युनिक एड्रेस डिकोडिङ गर्दैछौँ त्यही भएर सबै एड्रेस लाइन युज गर्नु पर्यो, सबै 8 वटा युज गर्नु पर्यो। A0 मा 1 छ त्यही भएर यसमा हामीले गेट राखेनौँ, अरु सबैमा 0 छ त्यही भएर हामी सबैमा गेट राख्यौँ। अनि के आउनु पर्यो त भन्दा सबैमा 1 आउनु पर्यो के। यसको पहिले 1 छ त्यही भएर 1 आयो, अरु सबैमा पनि 1 आयो। 1 सबै 1 भएर न्यान्ड गेटमा पठाएपछि के हुन्छ एन्ड गेटले 1 1 1 नै हुन्थ्यो, न्यान्ड गेटले के गरिदिन्छ 0 पठाइदिन्छ। 0 आउनु भनेको के हो त भन्दा हाम्रो यहाँ कम्प्लिमेन्ट आयो, यसलाई यो 0 लाई हामी के भन्छौँ इनपुट आउटपुट एड्रेस भन्छौँ है। यो 0 लाई के भन्छौँ इनपुट आउटपुट एड्रेस बार भन्छौँ, बार छ नि त त्यही भएर 0 आयो ठीक छ। अब हामीले इनपुट आउटपुट स्ल्यास m भनेर छ यहाँ एउटा। अब हामीलाई कुन चाहिन्छ हामीलाई चाहिँ यो यसलाई सेलेक्ट गर्नको लागि चिप सेलेक्ट गर्नको लागि अलि यो यसमा चाहिँ चिप सेलेक्ट भनेर युज गरेको छैन हैन, यसमा इनपुट आउटपुट सेलेक्ट भनेर युज गरेछ। चिप सेलेक्ट सिग्नल नै हो यो भनेको, CS बार नै हो। अब यो आयो सेलेक्ट बार हामीलाई चाहिने हो यसलाई एक्टिभ गर्नको लागि, यो बत्ती बाल्नको लागि हैन। अनि यो बत्ती बालेपछि बल्ल डाटा यता जाने हो के रे डाटा बसमा। अब यो इनपुट आउटपुट सेलेक्ट चाहिनको लागि हामीलाई के चाहिन्छ त भन्दा दुईटा सिग्नल चाहिन्छ, इनपुट आउटपुट एड्रेस र इनपुट आउटपुट राइट हैन। इनपुट आउटपुट एड्रेस र इनपुट आउटपुट राइट चाहिन्छ। अनि इनपुट आउटपुट एड्रेस चाहिँ योबाट एड्रेस लाइनबाट आउँछ। अनि इनपुट आउटपुट राइट चाहिँ कहाँबाट आउँछ त भन्दा राइट सिग्नल र इनपुट आउटपुट स्ल्यास मेमोरीबाट आउँछ है। सो इनपुट आउटपुट स्ल्यास मेमोरीमा यो अहिले हामीले गरेको अपरेसन कुन हो त भन्दा 8 वटा लाइन युज गरेछौँ भने त इनपुट आउटपुट अपरेसन हो भनेपछि यहाँ इनपुट आउटपुट स्ल्यास मेमोरीबाट के जान्छ 1 जान्छ, किनभने यो त इनपुट आउटपुट अपरेसन हो हैन। त्यसपछि राइट भनेको छ राइट गर्दैछौँ भने के गयो त भन्दा यहाँबाट त 0 गयो है। 0 को बार भनेको त 1 आयो, यताबाट पनि के आछ 1 आएको छ, 1 र 1 1 नै भयो। 1 को बार भनेको के हो फेरि 0 आयो हैन। त्यही भएर यहाँ के छ इनपुट आउटपुट राइट भनेको पनि बार छ, बार भनेपछि 0 आयो ठीक छ, मिल्यो। यसरी मिलाउने हो हामीले है, यो चाहिँ सिग्नलहरुलाई मिलाउने काम गर्ने हो। र चाहिँ त्यसपछि यो 0 आयो, यो 0 यहाँ गएपछि 1 भयो, यो 0 पनि यहाँनिर गएर 1 भयो। 1 1 1 हुन्थ्यो, यसले के गर्थ्यो कम्प्लिमेन्टले 0 गर्थ्यो भनेपछि कम्प्लिमेन्ट आयो। आएपछि हाम्रो चाहिँ यो ल्याच के भयो त अब एक्टिभ भयो। 0 सिग्नल आयो भने एक्टिभ हुने हो नि त, एक्टिभ लो छ नि त, एक्टिभ भयो। एक्टिभ भएपछि यो लेड 8 वटा लेड बल्यो अनि डाटा चाहिँ यो डाटा बसमा भएर कहाँ गयो 8085 माइक्रोप्रोसेसरमा गयो। यदि 8085 कनेक्ट गरेको छ भने यहाँनिर यो डाटा बस 8085 मा गएर कनेक्ट गरेको छ भने त्यो 8085 मा डाटा जान्छ। यसरी काम गर्ने हो है त। यो अब यो युनिक एड्रेस डिकोडिङ गर भन्यो भने यो सबै कुरा सेम नै हुन्छ, तिमीलाई दिएको एड्रेस अनुसार यति कुरा मात्र चेन्ज गर्न पर्यो। सपोज अब यहीँनिर एक्जाम्पल छ, सपोज 53S भनेर दिएको छ तिमीलाई ठीक छ है। अब यो अहिले चाहिँ अहिलेको पालि हामीले के गर्दैछौँ भने फेरि इनपुट स्विच इन्टरफेसिङ गर्दैछौँ है। अघिको पालि चाहिँ लेड गरेको, लेड त आउटपुट हो नि त, लेड त आउटपुट डिभाइस हो नि त, आउटपुट इन्टरफेसिङ गर्यौँ, 01 एड्रेस दिएर आउटपुट इन्टरफेसिङ गर्यौँ हैन। त्यही भएर यहाँनिर राइट सिग्नल भयो, लेड त आउटपुट हो। तर अब यहाँनिर यो त इनपुट इन्टरफेसिङ गर्ने भनेछ, त्यही भएर सिग्नल हामीलाई के चाहियो रिड सिग्नल चाहियो। बुझ है कुरा एकदम क्लियरली छ यहाँ। अनि गर्ने भनेछौँ 8 वटा लाइन युज गर्छौँ है। अनि यहाँनिर इनपुट आउटपुट राइट आउनु भएन, अब इनपुट आउटपुट रिड आउनु पर्यो। अनि अब यहाँनिर इनपुट आउटपुट स्विच इन्टरफेसिङ गर्छौँ भनेपछि स्विचहरू यो त छ 8 वटा स्विच हैन। अनि डाटा बसमा बल्ल डाटा जानियो यो स्विच अनुसार। अब त्यसपछि के हो त भन्दा यो यहाँनिर चाहिँ हामीले के युज गर्ने हो त भन्दा अब ट्राई स्टेट बफर युज गर्छौँ, लेड युज के अरे ल्याच युज गर्दैनौँ है। अघि आउटपुट डिभाइसको लागि भएको भएर ल्याच युज गरेको हो। अहिले चाहिँ इनपुट आउटपुट के अरे इनपुट स्विच इन्टरफेस भएको भएर इनपुट डिभाइस भएको भएर के युज गर्यौँ ट्राई स्टेट बफर युज गर्यौँ। ठिक छ कुरा बुझ है, यसरी गर्छौँ हामीले। र अब यसलाई एक्टिभ गर्नको लागि इनपुट आउटपुट सेलेक्ट सिग्नल चाहिन्छ। अघिको जसरी नै यो आउँछ इनपुट आउटपुट एड्रेस, इनपुट आउटपुट रिड आउन चाहियो, रिड गर्ने हो नि त। अब त इनपुट भनेपछि त रिड गर्ने हो नि त, आउटपुट भन्यो भने राइट गर्ने हो, इनपुट भन्यो भने रिड गर्ने हो।
हैन अनि त्यसपछि यहाँ 8 वटा 53 भनेको के हो ए नट भनेको 1 ए2 भनेको 1 ए नट र ए1 ए नट र ए1 1 छ ए नट र ए1 1 1 छ डाइरेक्ट नट गेट राखेन 0 0 छ त्यही भएर नट गेट राख्यो अनि 1 छ त्यही भएर फेरि नट गेट राखेन अनि फेरि 0 छ हैन नट गेट राख्यो 1 छ नट गेट राखेन लास्टमा 0 छ नट गेट राख्यो 8 वटा लाइन युज गर्यो यो भनेको युनिक एड्रेस डिकोडिङ भयो है सो युनिक एड्रेस डिकोडिङबाट आउटपुट डिभाइस पनि हामीले के गर्यो आउटपुट लेड पनि लाइट इमिटिङ डायोडलाई पनि इन्टरफेस गर्यो र त्यसैगरी इनपुट डिभाइस भनेको स्विचलाई पनि इन्टरफेसिङ गर्यौं के युज गरे ट्राई स्टेट बफर यसमा के युज गर्नुपर्छ ल्याच युज गर्नुपर्छ ठीक छ यो सर्किट यस्तै हुन्छ तिमीलाई चाहिँ एक्जाममा सोध्दा एड्रेस मात्रै फरक दिन्छ अनि तिमीलाई इनपुट इन्टरफेसिङ अथवा आउटपुट इन्टरफेसिङ भन्छ है त ल यसमा केही कन्फ्युज छ भने सोध यो इनपुट इन्टरफेसिङ र यो आउटपुट इन्टरफेसिङमा केही कन्फ्युज छ भने सोध ल डायग्राममा कसैलाई केही कन्फ्युज छ छैन कसैलाई केही कन्फ्युज छ भने सोध है ल त्यसो भए हामी अगाडि जान्छौं है त स्विचहरु यहाँनिर छ है स्विचहरु छ त्यो स्विचहरु सबैलाई हामीले रेसिस्टेन्स यहाँ यसलाई एक्टिभ गर्नको लागि +5 भोल्टको सिग्नल पठाएको छौं अनि हरेक रेसिस्टेन्सहरु छ यहाँ हैन लास्टमा ग्राउन्डिङ पनि गरेको छ है ओके हामी नेक्स्टमा जाउँ नेक्स्ट टपिकमा जाउँ सो नेक्स्ट इज नन युनिक एड्रेस डिकोडिङ सो नन युनिक एड्रेस डिकोडिङमा अब 8 वटै लाइन युज गरिदैन है 8 वटै लाइन युज गरेर के रे इन्टरफेसिङ गर्ने काम गरिदैन यसमा के गरिन्छ भन्दा 8 वटा लाइन मध्ये कुनै एउटा अथवा कुनै दुईटा अथवा तीनटा त्यस्तो युज गरेर हामी डिकोडिङ गर्ने काम गर्छौं र यहाँ जुन डायग्राम देखाएको छ यो इन्टरफेस के गरेको छ भन्दा आउटपुट डिभाइस लेडलाई नै इन्टरफेस गरेको छ तर कुन टेक्निक लगाएर नन युनिक टेक्निक लगाएर गरेको छ भनेपछि यहाँ ए नट भनेर दिएछ नि त हामीलाई ए नट भनेर दिएको चाहिँ हाम्रो यो एक्जाम्पल छ नि यो एक्जाम्पल यो 01 लाई गरेको छ नि हामीले यसमा ए 01 लाई नै गरेको यहाँ पनि 01 एड्रेस कुन हो 01 हो 01 यहाँ चाहिँ एड्रेस दिएको छ इन्टरफेसिङ गर्नको लागि 00000001 भनेको ए नट चाहिँ 1 छ हैन त्यही भएर ए नट मात्र एप्लाई गर्यौ यहाँनिर अरु 0 छ त्यो भएर गरेनौ सपोज 03 याद छ 03 याद भनेर दिएको भए के हुन्थ्यो भन्दा 0000 हुन्थ्यो अनि 0011 हुन्थ्यो भनेपछि ए नट र ए1 दिन पर्ने हुन्थ्यो यहाँ ए नट दिएको छ अनि अर्को चाहिँ के दिन पर्ने हुन्थ्यो ए1 भनेर पनि दिन पर्ने हुन्थ्यो है त यसरी हामीले चाहिँ नन युनिक एड्रेस डिकोडिङमा काम गर्छौं है र अब यो आउटपुट हो त्यही भएर लेडहरुलाई यहाँ 8 वटा लेड छ यहाँ डट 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 हो है 8 वटा लेड हो यहाँनिर त्यसो D0 देखि D7 पनि 8 वटा लाइन एड्रेस लाइन र अब यहाँनिर चाहिँ यो इनपुट आउटपुट सेलेक्ट है यो सिग्नल भनेको इनपुट आउटपुट सेलेक्ट आइओ सेलेक्ट हैन आइओ सेलेक्ट के थियो अघि आइओ एसईएल ओ बार यो सिग्नल चाहियो यो सिग्नल चाहिँदा चाहिँ हामीले अब यहाँ कतिवटा चाहिँ डाटा बिटहरु हाई छ त्यसलाई मात्रै एप्लाई गर्ने अनि यसलाई यो लेड हो आउटपुट डिभाइस हो त्यही भएर यहाँनिर के गर्यो इनपुट आउटपुट राइट पठायौ यदि यहाँनिर स्विच भएको भए के हुन्थ्यो त भन्दा स्विच भएको भए हाम्रो यहाँ ट्राई स्टेट बफर युज गर्नु पर्थ्यो अनि हामीले यहाँ इनपुट आउटपुट रिड भयो सिग्नल चाहिँ युज गर्न पर्छ इनपुट आउटपुट रिड सिग्नल युज गर्थ्यौ है त ल यति फरक हो है एक्जाममा चाहिँ तिमीलाई युनिक एड्रेसबाट गर अथवा नन युनिक एड्रेसबाट गर अथवा इनपुट इन्टरफेसिङ गर स्विचलाई इन्टरफेस गर अथवा चाहिँ लेडलाई इन्टरफेस गर भनेर सोध्न सक्छ एक्जाममा है र कहिलेकाहीँ एक्जाममा दुईवटै सोध्न पनि सक्छ लेड र अनि यो स्विच एकै ठाउँमा सोध्न पनि सक्छ है त त्यस्तो भयो भने दुईटालाई जोड दिने एकै ठाउँमा जस्तै यो एउटा यो स्विचको लागि भयो लेडको लागि यसकै तलपट्टि बनाइदिने अनि त्यही अनुसार हामीले यो सर्किटलाई तलपट्टि बनाएर जोड दिने है त
ल है, यदि कम्बाइन क्वेसन सोधेको छ, दुईटैलाई इन्टरफेस गर भनेको छ भने एकै ठाउँमा बनाउनु पर्यो है, स्विच र ल्याचलाई। ल यो नन युनिकको भयो, 0 1 दियो, एउटा मात्रै 1 हाई छ भने यसरी गर्ने, दुईटा हाई छ भने ए नट 1 गर्ने, अब अरु अनुसार त्यही अनुसार गर्ने है। ल यसमा केही छ भने सोध है, यो एक्जाममा सोधिराख्ने क्वेसनहरु हो यिनीहरु। ल यो भनेको हाम्रो इनपुट आउटपुट म्यापिङ भयो है। अब हामी हेर्छौं मेमोरी म्यापिङ, ठीक छ। यो अब हामी यो क्वेसन हेर्दै छौं, यो क्वेसन भनेको मेमोरी म्यापिङको है। तिमीहरुलाई एक्जाममा कि इनपुट आउटपुट म्यापिङ त्यो युनिक एड्रेस डिकोडिङ र नन युनिक एड्रेस डिकोडिङबाट कि चाहिँ यो मेमोरी म्यापिङ, यो मेमोरी एड्रेस डिकोडिङबाट क्वेसन चाहिँ सोधिराखेको हुन्छ। एउटा क्वेसन यो चित्र बनाउने, यो चाहिँ इन्टरफेसिङ गर्ने क्वेसन सोधिराखेको हुन्छ है। ल है, यो क्वेसन चाहिँ अब कपी लिएर चाहिँ गर्न बसे पनि हुन्छ है यो, किनभने प्र्याक्टिस गरेन भने आउँदैन है, त्यो हेरेर मात्रै सुनेर मात्रै आउँदैन यस्तो क्वेसन है। सो मेमोरी एड्रेस डिकोडिङ गर्नु पर्यो। दुईटा र्याम चिप छ, दुईटा र्याम छ है, र्यान्डम एक्सेस मेमोरी छ, अथवा रोम छ भन्न पनि सक्छ तिमीहरुलाई, इप्रोम छ प्रोम छ भनेर भन्न पनि सक्छ, एउटै कुरा है। र्याम भने पनि रोम भने पनि। अब र्याम र रोममा एउटा कुरा फरक के हुन्छ भने रोममा चाहिँ रिड गर्ने मात्र सिग्नल पठाउँछौं, र्याममा चाहिँ रिड र राइट गर्ने सिग्नल पठाउँछौं, यति मात्रै फरक हो। अरु जुन जे भने पनि इप्रोम भने पनि रोमै हो हैन, ग्यास र्याम भने पनि र्याम हो, त्यो केही पनि फरक चाहिँ पर्दैन। त्यही सिग्नल चाहिँ दुईटा हुने कि एउटा हुने भन्ने कुरा मात्रै हो है। रोममा चाहिँ रिड मात्रै सिग्नल हुन्छ, र्याममा चाहिँ रिड र राइट सिग्नल चाहिँ हुन्छ, यो बुझ्नु पर्यो है त। अरु चाहिँ केही पनि फरक हुँदैन र्याम र रोममा। अब हामीलाई के अरे कति इच अफ भनेको कति साइज दिएको छ त नि, दुईटा र्याम भनेको छ, दुईटा र्याम दिएको छ हैन, दुईटा र्याम छ। ल सपोज यसरी दुईटा र्याम छ, दुईटैको र्यामको साइज कति छ, इच अफ भनेको यो पनि 256 बाइटको र्याम छ, 256 बाइटको साइज हो यसको। अर्को र्यामको साइज पनि कति छ भन्दा 256 बाइट छ। ल हेरे है, सो स्टार्टिङ एड्रेस 5300 भनेको यो पहिलो र्याम, जुन यो र्याम 1 छ नि, यो र्याम 1 को स्टार्टिङ एड्रेस कति छ त भन्दा 5300 छ है। अनि यसको एड्रेस सिद्धिन्छ, यसको साइज यसमा एड हुन्छ, अनि त्यसको इन्ड एड्रेस आउँछ, अनि त्यसपछि त्यसको इन्ड एड्रेसमा एक जोडेपछि कसको एड्रेस आउँछ भन्दा र्याम 2 को एड्रेस आउँछ। क्लियरली बुझ है। क्वेसनले के भनेको छ भने तिमीलाई मेमोरी एड्रेस डिकोडिङ सर्किट बनाउने भनेको छ है। किन भन्दा हामीलाई यहाँ र्याम दिएको छ, र्याम दिन्छ अथवा रोम दिन्छ, दुईटा र्याम दिन्छ, कतिवटा भनेछ है, कतिवटालाई गर्ने भनेको छ, यो कुरा पनि इम्पोर्टेन्ट हो। चारवटा पनि भन्न सक्छ, दुईटा भन्न सक्छ, एउटा भन्न सक्छ हैन। इच अफ 256 बाइट भनेको यस दुईटाको साइज 256 बाइट छ अरे। कहिलेकाहीँ एउटाको 256 बाइट, अर्कोको 1 किलोबाइट हैन, 1 केबी को र्याम छ भन्न सक्छ, अथवा 4 केबी को र्याम छ भन्न पनि सक्छ, साइज जति पनि दिन सक्छ है। 256 बाइट अथवा 1 किलोबाइट, 512 बाइट अथवा 2 किलोबाइट, 4 किलोबाइट, 8 किलोबाइट सम्म दिन सक्छ। सो एड एड्रेस, स्टार्टिङ एड एड्रेस 5300H, स्टार्टिङ एड्रेस कति दिएको छ 5300H दिएको छ। कहिलेकाहीँ एक्जाममा के हुन्छ त भन्दा स्टार्टिङ एड्रेस नै दिँदैन, स्टार्टिङ एड्रेस नदिएको केसमा के गर्ने, 0000 लाई स्टार्टिङ एड्रेस मान्ने है त। स्टार्टिङ एड्रेस दिएन भने के मान्ने, 0000 लाई स्टार्टिङ एड्रेस मानेर गर्ने, 4वटा 0H लाई स्टार्टिङ एड्रेस मान्ने।
ल अब हेर्यौं भने सोलुसन हेर्नु है डिफरेन्ट स्टेपहरु छ धेरै स्टेपहरु छ यसको लामो छ है सबभन्दा पहिला साइज हेर साइज अहिले दुईटैको 256 बाइट दिएको छ 256 बाइट भनेको कति हो त भन्दा कति एड्रेस लाइन निकाल्नु पर्यो त्यो 2 को पावर एड्रेस लाइन हुन्छ हैन 2 को पावर x हुन्छ अथवा 2 को पावर 8 राख्यो भने के हुन्छ त भन्दा 256 आउँछ ठीक छ 2 को पावर 8 गर्यो भने 256 आउँछ हैन त्यही भएर हाम्रो अहिले एड्रेस लाइन कतिवटा भयो त भन्दा 8 वटा भयो ठीक छ एकदम राम्रोसँग सुन है सो सपोज 1 किलोबाइट को थियो 1 किलोबाइट को मेमोरी थियो भने हैन यो भनेको थियो 1000 हो नि 1024 बाइट भने हाम्रो एड्रेस लाइन कतिवटा हुन्छ एड्रेस लाइन x = कति हुन्छ कतिवटा एड्रेस लाइन हुन्छ ल भन त 256 बाइट को भयो भने 8 वटा एड्रेस लाइन हुन्छ हैन अब 1 किलोबाइट को भयो भने कतिवटा एड्रेस लाइन होला 2 को पावर कति गर्यो भने चाहिँ 1 किलोबाइट आउला 2 को पावर कति भयो भने यहाँनिर 2 को पावर 10 भयो भने 2 को पावर 10 भन्यो भने के आउने भयो 1 किलोबाइट आउने हो 1024 आउने भयो यो केसमा एड्रेस लाइन कतिवटा हुने रहेछ 10 वटा एड्रेस लाइन हुने रहेछ भनेर बुझ्नु पर्यो ठीक छ है अब सपोज 2 किलोबाइट को मेमोरी भएको भए कतिवटा एड्रेस लाइन हुन्छ एकदम इम्पोर्टेन्ट छ यो न्यूमेरिकल 2 किलोबाइट को मेमोरी भनेको कति हुन्थ्यो 8 हुन्छ 10 2 into के हुन्छ 2 को पावर 10 हुँदैन 2 into 1 किलोबाइट पनि यो भनेको 1 किलोबाइट भनेको 2 को पावर 10 हो भनेपछि 2 1 हुन्थ्यो भनेपछि n को के रे x को भ्यालु कति आउँथ्यो 11 कुरा बुझ्यौ 4 किलोबाइट भयो भने कति हुन्छ x को भ्यालु एड्रेस लाइन कतिवटा हुन्छ 12 हुन्छ 2 into 2 को पावर 10 भनेपछि x को भ्यालु कति हुन्छ 12 हुन्छ ल यो फर्स्ट स्टेप हो है फर्स्ट स्टेपमा तिमीलाई मेमोरी दिन्छ मेमोरी को तिमीले के क्याल्कुलेट गर्नुपर्छ कतिवटा एड्रेस लाइन रहेछ भनेर क्याल्कुलेट गर्ने हो है त एड्रेस लाइन त 16 वटै हुन्छ 16 वटा मध्ये हामीले यो मेमोरीलाई सेलेक्ट गर्नको लागि कतिवटा एड्रेस लाइन लाग्ने रहेछ भनेर निकालेको यो चाहिँ जस्तै अहिले 256 को मेमोरी थियो यसलाई सेलेक्ट गर्नको लागि हामीले 8 वटा एड्रेस लाइन भयो पुग्ने रहेछ बाँकी रह्यो 8 वटा त्यो 8 वटाबाट हामीले के गर्छौं त भन्दा चिप सेलेक्ट सिग्नल निकाल्छौं दुईटा कुरा इम्पोर्टेन्ट हो के एउटा यो एड्रेस लाइनबाट 8 वटा एड्रेस लाइनबाट मेमोरीलाई डाइरेक्ट एप्लाई गर्छौं यो 8 वटा एड्रेस लाइन अब 16 वटा एड्रेस लाइन हुन्छ 16 वटाले 8 लाई माइनस गर्दा त 8 वटा बाँकी रह्यो त्यो 8 वटा के को लागि युज गरिन्छ त भन्दा चिप सेलेक्ट सिग्नल युज गर्नको लागि युज गरिन्छ ल यसमा 8 वटा भयो है सपोज अब 2 किलोबाइट को भएको भए x को भ्यालु 11 आउँथ्यो भनेपछि 11 वटा एड्रेस लाइन डाइरेक्टली मेमोरीमा कनेक्ट गरिन्थ्यो बाँकी कतिवटा रहन्थ्यो 16 - 11 गर्दा 5 वटा रहन्थ्यो 5 वटाबाट हामीले चिप सेलेक्ट सिग्नल जेनेरेट गर्नको लागि युज गर्थ्यौं है त अब हेरौं ल यो फर्स्ट स्टेप सिद्धियो सो अब हामी सेकेन्ड स्टेपमा गयौं सेकेन्ड स्टेपमा जाँदा हामीलाई हामीलाई 8 वटा एड्रेस लाइन चाहिँ लाग्ने रहेछ के रे कनेक्ट गर्नुपर्छ भन्ने कुरा पत्ता लाग्यो सुरुमा सो हामी सेकेन्डमा गयौं सेकेन्डमा गइसकेपछि सबभन्दा पहिला यसरी यो टेबल बनाऊ A0 देखि A16 A15 सम्म 16 वटा एड्रेस लाइन नेम लेख है यो अलिकति यता सरेको छ है यो A0 को लाइन यो हो यो A1 को लाइन यो हो है यसरी अलिअलि सरेको छ A0 A1 A2 A3 A4 A5 A6 A7 A8 A9 A10 11 12 13 14 15 है 13 यो अलिकति यता सरेको है यताबाट हेर्दै आयो भने सजिलो हुन्छ है त 15 14 13 12 11 10 9 8 यो 7 अनि यो 6 हो यो 5 को लाइन हो हैन यो 4 को लाइन हो यो 3 को लाइन हो यो 2 को लाइन हो हैन यो A1 को लाइन हो यो A0 को लाइन हो है ल अब हेर 16 वटा लाइन थियो 16 वटा लाइन मध्ये 8 वटा लाइन त मेमोरीमा डाइरेक्ट कनेक्ट गर्ने भनिसकेका छौं हैन अब चिप सेलेक्टको लागि 8 वटा भनेको कति हो यो 0 देखि 7 सम्म 1 2 3 4 5 6 7 8 यो भनेको के भयो मेमोरी सेलेक्टको लागि युज भइहाल्यो मेमोरी सेलेक्ट है अब युज गर्नु पर्यो चिप सेलेक्टको लागि युज गर्नु पर्यो हैन अब यहाँनिर के छ त भन्दा यो 7 सम्म है
यहाँसम्म त अकुपाइड भइसक्यो, यो एड्रेस लाइन अकुपाइड भइसक्यो मेमोरी सेलेक्टको लागि। सो वी कान्ट युज दिस लाइन्स। अब यो हामीले युज गर्न सक्दैनौँ चिप सेलेक्टको लागि है। अब चिप सेलेक्टको लागि युज गर्ने भनेको यताबाट जाने हो, यो A8 बाट यता जाने हो। सो हेर्छौँ यो A8 मा अब यो साइज अब यो पत्ता लगाउनु पर्छ है, स्टार्टिङ एड्रेस र एन्ड एड्रेस पनि पत्ता लगाउनु पर्ने हुन्छ। यो पत्ता लगायो भने नै यो लेख्न जानिन्छ, नत्र जानिँदैन फेरि है। अब हेरौँ भने RAM1 को स्टार्टिङ एड्रेस के हो त भन्दा 5300 हो, किनभने ऱ्याम चिप एउटा फर्स्ट ऱ्यामको यो 1 भनेको छ नि, यो RAM1 हो। RAM1 को स्टार्टिङ एड्रेस 5300 हो र यो के हो त भन्दा RAM2 हो है त। यो RAM1 को स्टार्टिङ एड्रेस के हो त भन्दा 5300H, ठीक छ। अब 5300H लाई बाइनरीमा लेख। 5 भनेको 0101, 3 भनेको 0011, 00 भनेको 00000000, ठीक छ ल है। अब यसको एन्डिङ एड्रेस निकाल्न जान्न पर्यो नि। स्टार्टिङ एड्रेस त यही दिएको छ र भयो, दिएको छैन भने 0000H बाट सुरु गर है। एन्डिङ एड्रेस निकाल्न पर्यो। एन्डिङ एड्रेस भनेको के हो, अब कसरी निकालिन्छ? साइजलाई जोड्न पर्यो। साइज कति छ? 256 बाइट छ, त्यो जोडेर यो निक्लेको यो 5355 आएको है त। कसरी गरिन्छ? अब मैले यहाँ एउटा टेक्निक लगाउँछु, यसलाई भन्छु मैले पेज र लाइन टेक्निक भन्छु। पेज एन्ड लाइन टेक्निक भन्छु मैले यसलाई। एउटा मेथड युज गर्नुपर्ने हुन्छ यहाँनिर है, सजिलो छ। अब मैले अगाडिको दुईटा निब्बललाई, यो अगाडिको 4 बिटलाई दुईटालाई चाहिँ मैले पेज भन्छु, पछाडिको दुईटालाई मैले के भन्छु? लाइन भन्छु है। यो 16 बिटमा यो पछाडिको 8 बिटलाई मैले लाइन भनेर भन्छु है, योलाई पेज भन्छु। भनेपछि एउटा पेजमा के हुन्छ भन्दा नम्बर अफ लाइनहरु हुन्छ नि त हैन। भनेको हाम्रो लाइन भनेको 00 देखि FF सम्म जान सक्छ। यो 00 देखि FF सम्म गयो भने यो 00 देखि FF सम्म गयो भने एउटा पेज हो के है त। अब यहाँनिर 00 देखि FF सम्म गयो भने एउटा पेज हो के है त। अब हामीले अर्को एउटा फर्मुला छ, 1 किलोबाइट इज इक्वल टु 4 पेज भनेर भन्छौं के। 1 किलोबाइटमा 1 KB मा कतिवटा पेज हुन्छ? 4 वटा पेज हुन्छ के। भनेपछि हाम्रो मेमोरी कति हो? 256 बाइट हो। 256 बाइट भनेको त 1 किलोबाइटको के हो के रे, डिभाइड बाइ 4 गर्न पर्यो नि त। 1 किलोबाइट भनेको त 256 बाइट 4 वटा मिलेर बल्ल 1 किलोबाइट बन्छ है। एकदम ध्यान दिएर सुन है। भनेपछि कतिवटा पेज हुने भयो त? 256 बाइटको 1 किलोबाइटको 4 वटा पेज हुन्छ भने 256 बाइटको कतिवटा पेज हुने भयो? कतिवटा हुने भयो? कसरी सुने हो भने भन त। एउटा सर हो, एउटा पेज हुने भयो है। एउटा पेज हुने भएपछि मैले अघि भने 00 यो त पछाडिको त के रे यो हाम्रो यो 53 भन्ने त अब यहाँनिर पेज र लाइनको भन्थे नि अगाडि। यो 53 भन्ने त पेज हो भनेपछि एउटै पेजमा हुनु पर्यो नि त। भनेपछि 53 मा छ भने 53 मै हुनु पर्यो कि एन्डिङ एड्रेस पनि, किनभने एउटै पेज हो। तर त्यो पेज त सुरु भएपछि त त्यो लाइनहरु त सबै दिन पर्यो नि त त्यो पेजको। भनेको 00 स्टार्टिङ लाइन थियो, एन्डिङ लाइन भनेको के हो? FF हो। त्यही भएर हामी एउटै पेजमा छौं, किनभने यो 256 बाइट भनेको एउटा पेज हो। त्यो भएर पेज नम्बर एउटै छ। लाइन चाहिँ के भयो त भन्दा त्यो पेजको हामी स्टार्टिङ लाइनबाट कहाँ जानुपर्छ? अब एन्डिङ लाइनमा जानुपर्छ। त्यही भएर 5300 देखि 53FF भयो, ठीक छ। सपोज यहाँ चाहिँ हाम्रो मेमोरी 256 बाइट नभइकिन 1 किलोबाइट भएको भए है त। 1 किलोबाइट भएको भए के हुन्थ्यो? 1 किलोबाइट भनेको त 4 वटा पेज हो। भनेपछि हाम्रो 4 वटा पेजमा जानु पर्थ्यो। 53 एउटा पेज, 54 दुईटा पेज, 55 तीनटा पेज, 56 हो यहाँ हाम्रो के हुन्थ्यो? 56FFH हुन्थ्यो। 4 वटा पेजमा जानु पर्छ नि त। 53 एउटा पेज भयो, 54 दुईटा पेज भयो, 55 तीनटा पेज भयो, 56 4 वटा पेज हुन्थ्यो। 56 लेखेर अनि यहाँ FF लेख्नु पर्थ्यो, किनभने लाइन त पेज आइसकेपछि लाइनको त के हुनुपर्छ? लास्ट लाइनमा जानुपर्छ नि पेज सिद्धिनलाई त हैन। त्यही भएर हामी लास्ट लाइनमा गयो। FF भनेको लास्ट लाइन। यसरी हामीले काम गर्छौं। सपोज 2 किलोबाइटको मेमोरी थियो, यो र्याम चाहिँ 2 किलोबाइटको थियो भने 2 किलोबाइट भनेको कति हुन्छ त भन्दा 8 वटा पेज हुन्थ्यो हैन। 8 वटा पेज भनेपछि कतिवटा कहाँ जानु पर्यो? 53 बाट 53 54 55 56 57 58 59 5A मा गएर अनि FF हुन्थ्यो। कुरा बुझ है।
हो अनि त्यही कुरालाई हामीले यहाँ बाइनरीमा लेख्ने हो हैन भनेपछि हाम्रो पेज एउटा मात्र पेज भएको हामी 5.3 मा गयौं त्यो पेज स्टार्टिङ लाइन 0.0 थियो त्यो पेजको एन्डिङ लाइनमा चाहिँ जानै पर्यो पेज सिद्धिनलाई के गर्नु पर्यो स्टार्टिङ लाइनबाट एन्डिङ लाइनमा जानै पर्यो एउटा मात्र पेज भएको कारणले गर्दा है एउटा पेज किन भयो 256 बाइट को मेमोरी भएको कारणले गर्दा ठीक छ ल अब यसलाई पनि लेख 5 भनेको 0101 3 भनेको 0011 अनि f भनेको 1111 अनि अर्को f भनेको 1119 है त यसरी आयो त्यसै गरी र्याम 2 के त भन्दा यो पनि 256 बाइट नै हो अब यसमा एक जोडेपछि के आउँछ 5400 आउँछ त्यो नै हाम्रो स्टार्टिङ एड्रेस हुन्छ र्याम 2 को लागि स्टार्टिङ एड्रेस 5400 हुन्छ अब 5400 पनि लेख 05 भनेको 0101 4 भनेको अर्को निब्बल 10 के रे 0101 0100 है 100 यो है 01004 भनेको अनि अरु सबै 0 ल अनि एन्ड एड्रेस के हो यसमा पनि एउटै पेज हो त्यो भएर 54 छ 54 मा जाने भयो अनि 00 देखि स्टार्टिङ लाइनबाट एन्डिङ लाइनमा जाने भयो है त त्यो भनेको 01015 100 हो 0100 यो 4 अनि अरु सबै 1 f भनेको त सबै 1 भयो है त ल यति गरिसकेपछि यो 8 वटा एड्रेस लाइन हामीले अहिले निकालिसक्यो 8 वटा यो 8 वटा एड्रेस लाइन चाहिँ अकुपाइड भइसक्यो मेमोरीलाई सेलेक्ट गर्ने हो सिद्धियो अब हामी यसबाट यो A8 बाट हेर्दै जान्छौं अब यो 8 मा हेर्दा यो स्टार्टिङ र एन्डिङ मा हेर्छौं पहिला यसको यो 1 1 छ यसको पनि 1 1 छ दुईटै सेम हुनु पर्यो 1 1 1 1 छ ल यो हामीले युज गर्न पायौं है अनि यसको यतापट्टि छ 0 0 छ यसको पनि सेम छ 0 0 छ भनेपछि हामीले यो पनि युज गर्न पायौं सपोज मैले डिकोड गर्नको लागि 2x4 डिकोडर युज गरेको थिए भने मेरो अब इनपुट एड्रेस चाहिँ A8 र 89 हुन्छ के डिकोडरको लागि त्यो चाहिँ चिप सेलेक्ट गर्नको लागि मैले के गर्छु यो A8 र 89 युज गर्न सक्छु अब मैले 2x4 डिकोडर युज नगरिकिन 3x8 डिकोडर युज गर्न पनि सक्छु यहाँ A8 A9 र 18 लिएर है 110 यो पनि छ 110 यो पनि छ हैन यताबाट हेर्यो भने 011 011 ठीक छ यो 100 छ 100 छ भनेपछि मैले 3x8 डिकोडर युज गर्न पनि सक्छु मैले 2x4 डिकोडर युज गर्न पनि सक्छु ठीक छ त्यसरी हामीले हेर्छौं यहाँ डिकोडर जतिको युज गर्न नि मिल्छ तर कहिले काहीँ के हुन्छ भने यहाँ 1 छ यहाँ 0 भइदिन्छ है यहाँ 0 भइदिन सक्छ यहाँ 0 भइदियो भने यसलाई युज गर्न पाइएन के यो A8 को लाइनलाई युज गर्न पाइएन हामी यताको लाइनमा जानुपर्ने हुन्छ यताको लाइनमा गइसकेर यहाँबाट A9 बाट सुरु गर्नुपर्ने हुन्छ अनि यो हेर्नु पर्छ जस्तै यहाँनिर 01 छ यो पनि 01 छ यो 10 छ यो 10 छ भने 2x4 को डिकोडर युज गर्न मिल्थ्यो फेरि पनि त्यही भएर हेर्दा हामी सुरु गर्ने यो सिद्धिएपछि यहीँबाट हो तर यसमा सुरुमा यसको कुनै कुनैमा चाहिँ फरक भइदियो भने यो स्टार्टिङ र एन्डिङमा फरक भइदियो भने यो 1 र 0 अथवा 0 र 1 भइदियो भने के गर्ने भन्दा हामी त्यसलाई छोडेर अर्कोमा जाने अर्कोबाट हेर्ने ठीक छ तर अहिलेको एक्जाम्पलमा के गरेको छ त भन्दा 3x8 डिकोडर युज गरेको छ 3x8 डिकोडर युज गर्दा हाम्रो यो A8 A9 र A10 युज गरेको छ जुन चाहिँ यो र्याम 1 को लागि चाहिँ 011 छ 011 छ यो 1 हो है 011 छ भनेको 3 र र्याम 2 को लागि चाहिँ 100 छ 4 यसलाई यसको चिप सेलेक्ट गर्नको लागि 3 पठाउनु पर्यो यसको चिप सेलेक्ट गर्नको लागि 4 पठाउनु पर्यो ल यतिसम्म चाहिँ हामी क्लियर भयौं है यतिसम्म चाहिँ बुझ्न पर्यो यहाँबाट अब डायग्राम हेर्छौं डायग्राम बनाउने हो यही हेरेर है त यही कुरालाई डायग्राममा राख्ने हो ठीक छ ल त्यो एक्जाम्पलको एड्रेस डिकोडिङ सर्किट यस्तो छ सबभन्दा पहिला कसरी बनाउने भनेर हेर सबभन्दा पहिला यो र्याम 1 लाई यसरी बनाऊ यसरी यहाँ र्याम 1 लाई बनाऊ यो र्यान्डम एक्सेस हो रिड र राइट हो त्यही भएर रिड र राइट दुईटै सिग्नल राख है रिड सिग्नल पनि राख राइट सिग्नल पनि राख दुईटै यो बार भएको कारणले गर्दा यसरी अगाडि चाहिँ यो नच राख है त्यसपछि यता 8 वटा डाटा लाइन बनाऊ D0 देखि D7 सम्म ठीक छ सबभन्दा पहिला यो र्याम बनाऊ यति बनाऊ अनि यता के रे हामीले सुरुमा भनेको थियो नि 8 वटा एड्रेस लाइनले मेमोरीलाई सेलेक्ट गर्ने भनेर A0 देखि A7 यो यसलाई यहाँनिर लेख है A0 देखि A7 त्यो 8 वटा एड्रेस लाइन यहाँनिर राख त्यहाँ जति आउँछ त्यति नै राख्नु पर्ने हुन्छ है फेरि यसलाई पनि यसको पनि त्यही नै हो यसको पनि त्यही भएर यसमा पनि 8 वटा एड्रेस लाइन A0 देखि A7 नै राख किनभने दुईटै 256 बाइटको र्याम हो नि त फरक भएको भए यसमा अर्कै हुन सक्थ्यो यसमा अर्कै हुन सक्थ्यो है यो त्यही D0 देखि D7 नै हो र्यामै हो त्यही भएर रिड र राइट राख यदि रोम भनेर दिएको भए के हुन्थ्यो यहाँनिर रिड मात्रै हुन्थ्यो यो राइट वाला हुँदैन थियो यो राइट सिग्नल चाहिँ हुँदैन थियो रोम भएको भए यो दुईटा र्याम हो
टेबल रिड पनि भयो राइट पनि भयो है त यो एक्टिभ लो भएको भएर नच राखेको छ यो पनि एक्टिभ लो भएर नच राखेको छ सो अब हामीले सेलेक्ट गर्नको लागि यहाँनिर जिरो सिग्नल पठाउनु पर्ने हुन्छ यहाँनिर जिरो सिग्नल पठाउनु पर्ने हुन्छ अब यो जिरो सिग्नल कसरी आउँछ है अब हामीले यहाँनिर भन्यौ 8 A8 A9 र A10 के को लागि युज गर्ने डिकोडरको लागि युज गर्ने भन्यौ हैन त डिकोडरको लागि युज गर्यौं A8 A9 र A10 ठीक छ अनि हामीले 3x8 को डिकोडर युज गर्यौं है अब A8 A9 A10 युज गरिसकेपछि हाम्रो यहाँ मैले भने नि अघि 011 र अर्को के चाहियो 100 चाहियो 100 ले RAM 2 लाई सेलेक्ट गर्ने हो 011 ले कसलाई सेलेक्ट गर्ने हो RAM 1 लाई सेलेक्ट गर्ने हो हैन सो त्यही भएर यो भनेको के हो why not भनेको 000 यो 001 यो 010 यो 011 हैन यो why not भनेको के हो हामीले यहाँ A8 A9 A दिएपछि हाम्रो तीनटा कम्बिनेसन त 8 वटा आउने हो भनेको 000 आउँछ यसमा के आउँछ 001 आउँछ यसमा के आउँछ 010 आउँछ है अब लजिक सर्किट पढ्यो होला यसमा के आउँछ 0111 आउँछ हैन सो 0111 ले कसलाई सेलेक्ट गर्ने हो 0111 ले RAM 1 लाई सेलेक्ट गर्ने हो तर RAM 1 यो 011 बाट RAM 1 को चिप सेलेक्टमा सिग्नल गएको छ ठीक छ त्यसपछि यो यसलाई त जिरो पठाउनु पर्ने हो नि त यहाँ त किनभने यो CCS त बार छ त्यही भएर यहाँनिर यो नच राखेको किन यसले त हाई सिग्नल पठाउँछ त्यसलाई लो बनाउनको लागि यहाँनिर नच राखेको है अनि यो जिरो गयो यो एउटा काम भयो अब अर्कोलाई के हो त भन्दा 100 है 100 छ भनेको 100 छ 011 पछि त के आउँछ 100 आउँछ सो 100 कसलाई पठाउनु पर्यो यसलाई RAM 2 लाई पठाउनु पर्यो है अनि यहाँबाट पठायौं अरु त हामीलाई चाहिएन अरु कुनै पनि चाहिएन भनेपछि यसरी डिकोड गरेर पठाउँछौं डिकोड गर्दा त्यो 8 वटा एड्रेस जुन चाहिँ हाम्रो 8 वटा मेमोरीमा A0 देखि A7 डाइरेक्ट मेमोरीमा कनेक्ट गर्यौं त्यसपछिको A देखि A8 देखि A10 चाहिँ यहाँ युज गर्यौं सपोज 2x4 को युज गरेको भए डिकोडर 2x4 को युज गरेको भए 11 र 00 हुन्थ्यो हैन अब 11 र 00 हुन्थ्यो डिकोडर यहाँ 2x4 को डिकोडर युज गरेको भए 2x4 को युज गर्न पनि पाइन्थ्यो है यता A8 र A9 हुन्थ्यो यहाँनिर A8 र A9 हुन्थ्यो अनि हाम्रो यहाँ के हुन्थ्यो त भन्दा 00 01 10 र 11 आउँथ्यो हैन अनि हामीले के गर्न पर्थ्यो 11 आउँथ्यो अनि हामीले के गर्न पर्थ्यो त भन्दा 11 ले चाहिँ RAM 1 लाई सेलेक्ट गर्न पर्थ्यो यो 11 चाहिँ RAM 1 मा जान्थ्यो यहाँ नच राखेर है अनि अर्को चाहिँ यो यसलाई चाहिँ सेलेक्ट गर्नको लागि 00 चाहिन्थ्यो अनि 00 वाला चाहिँ कसलाई जान्थ्यो RAM 2 लाई जान्थ्यो कुरा बुझ है यसरी 2x4 को युज गरे भए अब अरु यहाँनिर E1 E2 E3 भनेको छ दे आर अप्सनल हैन यति हो कम्पल्सरी बनाउनु पर्ने यति हो यसलाई यो डिकोडरलाई +5 भोल्ट को चाहिँ सिग्नल चाहिएको छ त्यही भएर यहाँनिर हामीले E3 भनेर प्रोवाइड गर्यौं +5 भोल्ट E2 भनेको दुईटा बार छ त्यही भएर यसलाई एउटालाई अर्थिङ गर्यौं यहाँ चाहिँ जिरो सिग्नल आउँछ हैन अब यो जिरो सिग्नल ल्याउनु पर्ने हुन्छ जिरो यो जिरो ल्याउनको लागि यहाँनिर यो A11 अब 11 12 13 14 र 15 छ नि हो यसलाई चाहिँ हामीले युज गर्ने 11 चाहिँ के रे 0 छ 11 के छ 11 0 छ हैन सबै सेम छ नि त 0 छ त्यही भएर के भयो 0 हाल्यौ 0 लाई यहाँ कम्प्लिमेन्ट गर्यो 1 भयो अनि 12 1 नै छ त्यो 1 नै आयो 13 0 छ यहाँ 1 बनायो हैन 14 0 छ के 1 छ 1 नै आयो यो 15 0 छ 15 0 छ त्यही भएर त्यसलाई नट गेट राखेर 1 बनायो 1 on 1 भएर सबै 1 आयो त्यसलाई कम्प्लिमेन्ट गर्दा 0 आयो त्यही भएर E1 कम्प्लिमेन्टमा 0 सिग्नल पठाएको यसरी त्यो बाँकी रहेको एड्रेस लाइनलाई पनि युज गरेको हामीले हैन यो सबै एड्रेस लाइन युज भयो अनि एउटा मेमोरी इन्टरफेसिङ सर्किट चाहिँ बन्यो यो चाहिँ मेमोरी इन्टरफेसिङ सर्किट हो ठीक छ यति हो ल हामी आज यति नै पढ्छौं ल यसमा कसैले केही सोध्नु छ भने सोध तिमीहरुलाई यहाँनिर दुईटा चाहिँ होमवर्क छ अर्को दिनमा चाहिँ मैले यो सोध्छु यो असाइनमेन्ट बुझाउने चाहिँ हैन मैले तिमीहरुले गरेको हुनु पर्यो तिमीहरुलाई मैले जसलाई सोध्छु त्यसले चाहिँ मलाई देखाइहाल्न पर्यो च्याटमा राखेर अथवा स्क्रिन चाहिँ देखाएर है ल यसमा केही बुझेको छैन भने सोध ल एकछिन यो हेर एउटा क्वेशन स्योर हो है एक्जाममा योबाट कि इनपुट आउटपुट म्यापिङबाट ल केही क्वेशन छ भने सोध
ल कसैलाई के क्वेशन सोध्नु छ? यो धेरै स्टेपहरु छ है। पहिला यो पत्ता लगाउने, मेमोरीमा कनेक्ट गर्ने, एड्रेस लाइन पत्ता लगाउने हैन। त्यसपछि यो टेबल बनाउने है, साइज हेरेर स्ट्याटिक एड्रेस दिएको छ भने त्यही युज गर्ने, नदिएको छ भने 0000 युज गर्ने है। अनि त्यसपछि यो डिकोडरमा कनेक्ट गर्ने, लाइन पत्ता लगाउने हैन। अनि त्यसपछि त बनाउने हो। अनि बाँकी रहेकोले चाहिँ यहाँ 0 चाहिने भएको भएर बाँकी रहेकोलाई यो अघि नै हामीले युनिक एड्रेस डिकोडिङमा गरे जस्तै त्यसरी ल्याएर 0 बनाएर पठाउने। अब यो रोम भएको भए यो सिग्नल चाहिँदैन थियो है। यो डल्लो देखाएको थियो भन्दा नच राखेको यसरी डल्लो बनाएर यसो गरेर अनि यहाँनिर रिड सिग्नल बनाएको है। त्यहाँ लाइन चाहिँ देखिएको छैन, त्यो लाइन हुनुपर्छ है, पर्छ है त्यहाँ। ल यो दुईटा गर्ने। ड्र सर्किट डायग्राम टु इन्टरफेस टु 256 बाइट मेमोरी चिप है। 8 एड्रेसिङ स्टार्ट 2050H एन्ड 3050H। अहिले चाहिँ यसको एड्रेस स्टार्टिङ एड्रेस 2050 दियो एउटाको, अर्कोको 3050 दियो। अब यसको सिद्धिएर एक जोडेर अर्कोको बनाउन पाइएन, तिमीले यहाँ 3050 युज गर्नु पर्यो अर्कोको। यहाँ चाहिँ हामीले एक जोडेर अर्कोको बनाएको थियौँ भने अब यहाँ 2040 र 3040 हैन, 2050 र 3050 यसको 2050 यसको 3050 गरेर गर्नु पर्यो। र अब त्यसपछि अर्को क्वेशन 24 KB रोम स्टार्टिङ एड्रेस 000 भनेको छ, स्टार्टिङ एड्रेस 00 हैन। अनि त्यसको 4 KB जोडेर कति आउँछ त? ल 0000 छ भने यसमा 4 KB जोडेपछि इन्डिङ एड्रेस के आउँछ? ल रोम 1 ल भन त। 4 KB जोडेपछि कति आउँछ एन्डिङ एड्रेस? ल भन कसैले, छुट्टै छैन भने। यो पेज हो, यो लाइन हो हैन। लाइन त सिद्धि नै पर्छ, लाइन त्यही भएर एफएफ नै हुन्छ है। पेजको कुरा आयो, 4 KB भनेको 1 KB मा 4 वटा पेज हुन्छ भने 4 KB मा कतिवटा हुन्छ? 16 वटा हुन्छ। 15 हुन्छ के? 16 वटा पेज हुने भयो भने 00 देखि कहाँ जानु पर्यो? 0 एफ सम्म जानु पर्यो हैन। 15 भनेको 0 एफ हेक्साडेसिमलमा लेख्छौ नि त हामीले, यो पुरा बुझ्नु पर्यो। हेक्साडेसिमल हो फेरि यो 1 एफ लेख्न पाइँदैन, 15 भनेर लेख्न पाइँदैन, 0 एफ हुनु पर्यो। सोह्र 00 01 02 03 04 05 06 07 08 09 0A 0B 0C 0D 0E 0F 16 वटा भयो। ठीक छ। अब के भयो? अब अर्को रोमको लागि के भयो? रोम 2 को लागि यसमा एक जोड के हुन्छ? 1 0 0 0H हैन। अब यो पनि 4 KB को छ भनेपछि कति हुनु पर्यो? यहाँ 1 F 1 F F लाइन त सिद्धि नै पर्छ, 1 F F F H। ल यसरी गर्छौं है, एक्जाममा सोध्छ है, एकदम इम्पोर्टेन्ट क्वेशन हो ल। यसको हेरौँ ल। 256 बाइट भनेको छ भने के हुन्छ? 2050 बाट सुरु भएको छ भने 20 कति हुन्छ? यहाँ पत्ता लगाऊ। 00 देखि FF सम्म जान्थ्यो भने अब 50 मा चाहिँ कति जोडेर कति आउँछ त्यो पत्ता लगाउनु पर्यो। पछाडि त 00 छैन नि त। 00 जोडे पो 00 भए पो 0F के अरे FF हुन्थ्यो हैन। अब 50 बाट कतिसम्म जानु पर्यो? फाइभ 0 मा FF जोड नि कति आउँछ? फाइभ 0 मा FF जोड न। पहिला 00 मा FF जोडेर FF आको। अब 50 मा FF जोड जति आउँछ त्यति हुने भयो। पछाडि लास्टमा FF हुने भयो हैन। अनि यो कति हुने भयो? यहाँनिर 5 F र 5 कति हुने भयो? F मा एक जोड्यो 10 भयो अनि 14 भयो हैन। 4F भयो अनि अगाडि त 1 आउँछ, 214F यसरी हुने भयो।
एउटै पेजमा पनि यो 50 ले गर्दा पछाडी जाने भयो 20 बाट 21 मा जाने भयो तर 50 बाट 4F मा जाने भयो बुझ्यौ यो कुरा ल यसरी गर है एकचोटि ट्राई गर हामी अर्को पटक चाहिँ हेर्छौं ल आजलाई हामी यति नै गर्छौं है त ल आज हामी हाम्रो क्लास यति नै भयो टाइम पनि सिद्धिसक्यो है